सुशासन, समृद्धि र समाजवादको आधार पालिका पालिकामा एमालेको सरकार। स्थानीय तह निर्वाचन 2079 नेकपा एमालेको घोषणापत्र। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यही 2079 वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमाले यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछ। राष्ट्रियताको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा समाजवादी ध्येयका लागि भएका आन्दोलन र क्रान्तिमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने आदरणीय अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। नेकपाका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी तथा प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत आन्दोलनलाई मार्गदर्शन गर्ने अग्रजहरूको उच्च सम्मानका साथ स्मरण गर्दछ। यस महान यात्रामा सहभागी हुने क्रममा घाइते, अङ्गभङ्ग, बेपत्ता लगायत पारिवारिक वियोग र वर्णनै गर्न नसकिने कठिन परिस्थितिमा पनि आन्दोलनको झण्डालाई निरन्तर फहराइरहनुहुने न्यायप्रेमी नेपाली जनताप्रति आदर भावका साथ अभिनन्दन गर्दछ। 1. सुशासन र समृद्धिका लागि स्थानीय तहको निर्वाचन। स्थानीय स्वायत्त शासन र आधारभूत लोकतन्त्रका माध्यमबाट मात्रै जनताको सार्वभौम सत्ता सुदृढ हुन सक्छ, लोकतन्त्र सार्थक बन्न सक्छ र समृद्धिको जग तलैबाट मजबुत बन्न सक्छ भन्ने विषयमा नेकपा एमाले स्पष्ट छ। स्थानीय स्वायत्त शासनका महत्त्वपूर्ण अङ्गका रूपमा स्थानीय निकाय र तहहरूलाई अधिकार सम्पन्न बनाउन पार्टीले सुरुदेखि नै प्रभावकारी भूमिका खेल्दै आएको छ। 2047 सालको संविधानमा आलोचनाका 27 बुँदा अगाडि सार्दा होस् या स्थानीय स्वायत्त शासन ऐन 2054 को निर्माणका क्रममा हाम्रो पार्टीका अवधारणा र पहल यसका उदाहरण हुन्। लोकप्रिय कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ भित्र जनताको स्वशासन र सहभागितामूलक लोकतन्त्र सम्बन्धी पार्टीका दृष्टिकोण अन्तर्निहित छन्। नेकपा एमालेकै अग्रसरतामा स्थानीय निकायमा महिला र दलित सहभागिताको कानुनी प्रत्याभूति सम्भव भएको हो। नेपालको संविधान निर्माणका क्रममा कतिपय दलहरू स्थानीय तहलाई संवैधानिक हैसियत प्रदान गर्न नहुने र तिनलाई प्रदेशको माथत एवं त्यसको तजविजी अधिकारभित्र सीमित गर्नुपर्ने पक्षमा थिए। हामीले यस्ता गलत मान्यताको प्रतिवाद गर्यौं। राज्यको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर 3 तहको हुनुपर्ने र स्थानीय तह संवैधानिक हैसियतसहित स्वायत्त र अधिकार सम्पन्न हुनुपर्ने मान्यतामा दृढतापूर्वक उभिएका थियौँ। आज स्थानीय तहहरू संविधानत सङ्घीय संरचनाका आधार स्तम्भ, जनताका सबैभन्दा नजिकका सरकार र दुःख सुखका साथीका रूपमा स्थापित भएका छन्। स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन खेलेको भूमिकाप्रति हाम्रो पार्टी गर्व गर्दछ। तिनलाई थप प्रभावकारी र सबल बनाउन लागिरहने सङ्कल्प गर्दछ र यिनका अधिकारलाई सङ्कुचित गर्ने हर प्रयासका विरुद्ध दृढतापूर्वक उभिन्छ। जनताको सेवा प्रवाह निर्बाध होस् र शासन सञ्चालनमा जनसहभागिता निर्विघ्न रूपमा अघि बढोस् भन्ने सोचका साथ नेपालको संविधानमा स्थानीय तहमा एक दिन पनि रिक्तताको परिकल्पना गरिएको छैन। यही संवैधानिक प्रावधानलाई ध्यानमा राखेर स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जनप्रतिनिधिहरूको कार्यकाल सकिनुभन्दा 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको हो। तर वर्तमान गठबन्धन सरकारले संविधान र ऐनको प्रावधान विपरीत समयमै निर्वाचन नगराउन र स्थानीय तहलाई रिक्त राख्न अनेकौं प्रयास गरेको तथ्य यहाँहरूलाई अवगतै छ। हाम्रो पार्टीको निरन्तरको दबाव र चौतर्फी खबरदारीपछि मात्रै यो सरकार 2079 वैशाख 30 गते निर्वाचन गर्ने निर्णयमा पुग्न बाध्य भएको हो। तसर्थ निर्वाचनको मिति घोषणा स्वयं एक उपलब्धि हो। स्थानीय तहको निर्वाचन समयमा नगरेर जनताका अधिकार कुण्ठित गर्ने, सेवा प्रवाह अवरुद्ध गर्ने र संविधानको मर्ममाथि प्रहार गर्ने सरकारका प्रयासलाई असफल पार्न सक्रिय योगदान गर्नुहुने सबैमा हामी धन्यवाद ज्ञापन गर्दछौँ। स्थानीय तह निर्वाचन 2074 मा नेकपा एमाले समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्ममै एमालेको सरकार भन्ने नाराका साथ तपाईहरू सामु उपस्थित भएको थियो।
निर्वाचनका क्रममा स्थानीय विकास र समग्र सामाजिक आर्थिक रूपान्तरणका सम्बन्धमा पार्टीका दृष्टिकोण र मान्यताहरू 53वटा बुँदामा तपाईहरू समक्ष प्रस्तुत गरिएको थियो। अहिले जस्तै त्यतिबेला पनि हामी प्रतिपक्षमा थियौँ। अहिले जस्तै त्यतिबेला पनि हाम्रा विरुद्ध सत्तापक्षले मोर्चाबन्दी र गठबन्धन गरेको थियो। प्रतिपक्षका विरुद्ध विरलै देखिने त्यस्तो घेराउ र आक्रमणलाई परास्त गर्दै हामीले स्थानीय तहमा निर्वाचन हुने कुल 35,091 पदमध्ये 40% भन्दा बढी अर्थात् 14,079 विजय हासिल गरेका थियौँ। संविधानको व्यवस्थाअनुसार पहिलोपटक सम्पन्न स्थानीय तह निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमाले विगत 5 वर्षमा स्थानीय तहहरूको संस्थागत सुदृढीकरणमा निर्णायक भूमिका खेलेको छ। सङ्घीय संरचनालाई सुदृढ र संस्थागत गरेको छ। स्थानीय जनप्रतिनिधिहरू मार्फत संविधान प्रदत्त हकको कार्यान्वयन, स्थानीय साधन स्रोतमा अधिकतम परिचालनद्वारा सेवा प्रवाह र विकास, विपद व्यवस्थापन र सामाजिक न्यायका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। सुशासन र समृद्धिको संस्थागत जग स्थापित भएको छ। स्थानीय तहको औचित्य र सान्दर्भिकता अकाट्य ढङ्गले पुष्टि भएको छ। यसै जगमा उभिएर स्थानीय तहको विकास र सुशासनलाई थप उचाइ दिन, सेवा प्रवाहलाई अझ चुस्त बनाउन, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा कार्यान्वयनलाई लक्ष्यमा पुर्याउन हामीहरू ताजा जनादेशका लागि फेरि एकपटक तपाईहरूको घर आँगनमा आइपुगेका छौँ। 2. जनादेशको विस्थापन, परमादेशको शासन। आम निर्वाचन 2074मा तपाईहरूले नेकपा एमाले र एमाले नेतृत्वको वाम लोकतान्त्रिक तालमेलप्रति अपार भरोसाका साथ समर्थन गर्नुभएको स्मरण गर्दछौँ। पछि हामीले त्यसलाई पार्टी एकीकरणका रूपमा विकसित गऱ्यौँ, नेकपा गठन गऱ्यौँ र राजनीतिक स्थिरताको आधार निर्माण गऱ्यौँ। राजनीतिक स्थायित्व र समृद्धिको अपिललाई विश्वास गरेर हामीलाई शासन सञ्चालनको जनादेश दिनुहुने तपाईहरूप्रति हामी आभारी छौँ। तपाईहरूको विश्वासलाई शरीरमा राखेर हामीले करिब 3.5 वर्ष सरकारको नेतृत्व गऱ्यौँ। नयाँ संविधानको कार्यान्वयन, नयाँ वित्तीय तथा प्रशासनिक प्रणाली संस्थागत गर्नुपर्ने दायित्व, संहिताको नितान्त नयाँ अभ्यास, इतिहासले विरासतमा छाडेका अनगिन्ती समस्याका चाङ र पछिल्लो समय थपिएको कोभिड महामारीको चुनौतीका बीचमा समेत त्यो अवधि नेपाली इतिहासकै सर्वाधिक गतिशील, उपलब्धिपूर्ण र सफल रह्यो। छोटो अवधिमै संविधान र संहिताको सफल कार्यान्वयन गरेर नेपालले विश्वमै नयाँ दृष्टिकोण स्थापित गर्न सफल भयो। पृथकतावाद र हिंसाका चुनौती समाप्त पारिए। त्यस्ता गतिविधिमा संलग्न समूहहरूलाई राष्ट्रिय एकता, संविधान र शान्तिपूर्ण प्रतिस्पर्धाको मूलधारमा आबद्ध गर्ने सफलता हासिल भयो। संविधानप्रति असन्तुष्टि राखिरहेको समूहहरूलाई समेत सरकारमा सहभागी र संविधानको संशोधन प्रक्रियामा सहमत गराएर संविधानलाई सर्वस्वीकार्य बनाइयो। सार्वभौम समानता, पारस्परिक लाभ एवं सम्मान र हस्तक्षेपका मान्यतामाथि आधारित भएर नेपालको छिमेक लगायत बाह्य सम्बन्ध सुदृढ गरियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका नेपालका भूभाग समेटेर नयाँ नक्सा प्रकाशन भयो। यसका लागि अभूतपूर्व राष्ट्रिय सहमति निर्माण गरियो र यी भूभाग नेपालको प्रशासनिक स्वामित्व स्थापित गर्न कूटनीतिक संवाद सुरु भयो। दीर्घकालीन र रणनीतिक महत्त्वका पूर्वाधार निर्माणको थालनी गरियो। भूकम्पपछिको पुनर्निर्माणमा उदाहरणीय सफलता हासिल गर्दै करिब 8 लाख पीडित परिवारलाई सुरक्षित आवासमा फर्काइयो। क्षतिग्रस्त हजारौं विद्यालय भवन, अस्पताल एवं स्वास्थ्य संस्था, सरकारी कार्यालय, सांस्कृतिक सम्पदा पुनर्निर्माण र हस्तान्तरण गरिए। कोभिड अगाडिको अवधिको मुलुकले 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दै सम्भावनायुक्त अर्थतन्त्रका रूपमा विश्वको ध्यान आकर्षित गर्न सफल भयो। नेपाल संयुक्त राष्ट्रसङ्घबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस भयो। बाह्य लगानीमा ठूलो वृद्धि भयो। दिगो विकास लक्ष्य सहित मानव विकास, शान्ति, खुशी, खाद्य सुरक्षा, बहुआयामिक गरिबी, व्यावसायिक सहजता, लैङ्गिक समानता लगायत विश्वव्यापी सूचकहरूमा नेपालले उल्लेख्य सुधार हासिल गर्यो। सामाजिक न्याय र सुरक्षाको दायरालाई विस्तार गर्दै जनतालाई परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नयाँ युगको अनुभूति दिलाउने गरी काम अगाडि बढाइए। शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न
आवश्यक संस्थागत व्यवस्था गरियो। सरकारवालाहरूसँग परामर्श र पीडितहरूलाई परिचय पत्र वितरण आरम्भ गरियो। लोकतन्त्र प्राप्तिको आन्दोलनमा जीवन उत्सर्ग गर्ने विभिन्न योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो। विभिन्न आन्दोलन, क्रान्ति र परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई लोकतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने कामको थालनी गरियो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने दिशामा हासिल यी उपलब्धिले एकातिर नेपाली जनतामा सुखद भविष्यप्रति विश्वास बलियो र मनोबल उच्च बन्दै गयो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उदयमान अर्थतन्त्र, लोकतान्त्रिक र प्रगतिशील राष्ट्रका रूपमा प्रतिष्ठित र स्थापित हुँदै गयो। तर नेपाललाई सधैँभरि अस्थिर, अस्तव्यस्त र असफल बनाइराख्ने एवं त्यसभित्रै आफ्ना स्वार्थ पूर्ति गर्न चाहनेहरूका लागि यी उपलब्धि र नेपाल राष्ट्र एवं नेपाली जनताको बलियो बन्दै गएको सामर्थ्य स्वीकार्य भएन। संवैधानिक व्यवस्थाका कारण पहिलो 2 वर्ष सरकार परिवर्तन गर्नु सम्भव थिएन। तर तेस्रो वर्ष सुरु भएपछि भने अस्थिरताका श्रृङ्खला सुरु भए। यसका लागि प्रयोग भए तत्कालीन नेकपा भित्रका केही अवसरवादी र अराजक पात्रहरू, जसका लागि आन्दोलनको भविष्यभन्दा आफ्नो परिवार र गुटको भविष्य ठुलो थियो, जसका लागि राष्ट्रको स्वाभिमान र गरिमा भन्दा व्यक्तिगत स्वार्थ महत्त्वपूर्ण थियो र जसका लागि आन्दोलनका सहयात्री भन्दा दक्षिणपन्थी शक्ति बढी प्रिय थिए। अनि यिनै पात्रहरूको योजनामा पार्टीभित्र विग्रह सुरु भयो। नेतृत्वलाई घेराबन्दी गरियो र पार्टीको प्रतिष्ठा र उपलब्धिलाई समाप्त पार्ने प्रयास भयो। सिङ्गो विश्व कोभिड महामारीको चुनौतीसँग जुझिरहेको र सरकारले नागरिकको जीवन र जीविका रक्षाका लागि कठोर सङ्घर्ष गरिरहेको बेला आफ्नै पार्टीको सरकार ढाल्न गरिएका यी गतिविधि अलोकतान्त्रिक मात्रै होइन, अमानवीय समेत थिए। जनादेश प्राप्त प्रधानमन्त्रीलाई 5 वर्ष कार्यकाल पूरा गर्न नदिने र महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई सडकबाटै कारबाही गर्ने र अराजक ध्वंसात्मक प्रयासहरू भए। अस्थिरताका यी प्रयासलाई परास्त गर्न प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। लोकतन्त्रमा सरकार सञ्चालनको वैधता सार्वभौम जनताबाट प्राप्त हुन्छ, जसको माध्यम आवधिक निर्वाचनबाट प्राप्त हुने जनादेश हो। एउटा जनादेश खण्डित भइसकेपछि पुनः सार्वभौम जनताको बीचमा जानु र ताजा जनादेशको खोजी गर्नु अस्वाभाविक र लोकतान्त्रिक प्रक्रिया हो। तर हामी कहाँ यसो हुन दिइएन। संविधानको अपव्याख्या र अदालतको दुरुपयोग गर्दै सरकार बनाउने जनताको सार्वभौम अधिकार कुण्ठित गरियो। अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्ति हुने गलत, अलोकतान्त्रिक र अराजक नजिर स्थापित गरियो। जनादेश अपमानित एवं विस्थापित हुने र परमादेशबाट शासन चलाउने हानिकारक अभ्यास सुरु भयो। यस क्रममा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको शक्ति पृथकीकरणको सिद्धान्त समेत कुल्चियो। संविधानको संरक्षक राष्ट्र अध्यक्षका अधिकार कुण्ठित गरियो। बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रको मर्मका रूपमा रहेको दलीय पद्धतिमाथि प्रहार गर्दै सांसदहरूमाथि सम्बन्धित दलको हुइप नलाग्ने निर्दलीय अभ्यास समेत सुरु गरियो। मुलुकले हासिल गरेको राजनीतिक स्थायित्व र सामाजिक आर्थिक रूपान्तरण तथा समृद्धिको जगलाई भत्काउने प्रयोजनका लागि कुटिल तरिकाले अध्यादेश जारी गरेर नेकपा एमालेलाई चोइट्याउने काम गरियो। विपरीत विचारधारा एवं पृष्ठभूमिका समूहहरूको अवसरवादी गठबन्धन निर्माण गरियो। 2078 असार 28 को सर्वोच्च अदालतको परमादेश त्रुटिपूर्ण र असंवैधानिक छ भन्ने विषयमा हामीले सार्वभौम नेपाली जनता समक्ष आफ्ना धारणाहरू स्पष्ट पारिसकेका छौँ। यो आदेशको उद्देश्य सामान्य सरकार परिवर्तनमा सीमित छैन। यो त नेकपा एमालेको नेतृत्वमा स्थापित राजनीतिक धारको नै परिवर्तन गर्नमा केन्द्रित रहेको छ। पार्टीले त्यतिबेलै निकालेको यस निष्कर्षको सान्दर्भिकता गएको 9 महिनाका घटनाक्रमले पुष्टि गर्दै लगेको छ। 3. दिशाहीन गठबन्धन, चौतर्फी सङ्कट। गएको 9 महिनामा मुलुकका प्रत्येक पक्ष र राज्यका सबै अङ्गलाई अस्तव्यस्त, सङ्कटग्रस्त र असफल बनाउँदै लगिएको छ। राजनीतिक हस्तक्षेप र स्वार्थजन्य सेटिङका कारण न्यायालय विवादग्रस्त, अविश्वसनीय र साखविहीन बन्दै गएको छ। नेपालको इतिहासमै पहिलोपल्ट न्यायाधीशहरूको हडताल र कानुन व्यवसायीहरूको अवरोधका कारण सङ्कटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरणको लगायतका जनताका न्यायिक हक हनन भएका छन्। निश्चित नेताको सत्ता स्वार्थका लागि अदालतले राजनीतिक फैसला गरिदिने र त्यसको गुण तिर्न राजनीतिक नेतृत्वले ती पदाधिकारीलाई पद र पदक उपहार दिने घातक थालनी भएको छ। आफ्ना स्वार्थको परिपूर्तिका लागि न्यायिक नेतृत्वलाई हदैसम्म दुरुपयोग गर्ने र भने जस्तो नभएमा राजनीतिक प्रतिशोधका आधारमा महाभियोग लगाएर अलपत्र पार्ने श्रृङ्खला पनि चलेको छ।
यसैको पछिल्लो कडीका रूपमा प्रधान न्यायाधीशलाई महाभियोग अस्त्र प्रयोग गरेर निलम्बित गर्ने तर त्यसलाई कुनै निष्कर्षमा पुग्न नदिने कुटिल चाल चालिएको छ। दलबाट निर्वाचित सांसदहरू दलको निर्देशनमा परिचालित हुनु र उनीहरू दलको सामान्य नियन्त्रणमा रहनु बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीको अनिवार्य विशेषता हो। तर आफ्ना सांसदमाथि कारबाही गर्ने अधिकारबाट एमालेलाई वञ्चित गरिएको छ। दलीय अनुशासन उल्लङ्घन गर्ने सांसदहरूमाथि नेकपा एमाले गरेको कारबाहीको सूचना प्रकाशित नगरेर दल विभाजनमा सहयोगी बनेका सभामुखका गैर संवैधानिक असंसदीय र पक्षपातपूर्ण हरकतका कारण संसद समेत महिनौँदेखि अवरुद्ध छ। जनादेशलाई निषेध गर्दै बनेको सरकारको जवाफदेहिता जनताप्रति होइन, आफूलाई सत्तामा पुर्याउने शक्ति केन्द्रतिर छ। फलत नागरिकको रक्षा, विपदमा राहत, महँगी नियन्त्रण, सेवा प्रवाह र मुलुकको सीमा सुरक्षा जस्ता न्यूनतम दायित्वबाट पनि सरकार विमुख बनेको छ। सरकारले अयोग्यता, गैर जिम्मेवारपन र स्वार्थ प्रेरित नीतिका कारण 9 महिनाको छोटो अवधिमै मुलुक आर्थिक सङ्कटतर्फ धकेलिएको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक बनेका छन्। हाम्रो नेतृत्वको सरकारले दुरुस्त छाडेको अर्थतन्त्र भत्किएको छ। मूल्य वृद्धि दर हाम्रो सरकारको समयमा भन्दा दोब्बर भएको छ। बजार अनुगमन नहुँदा जथाभावी मूल्य वृद्धि गर्ने र कृत्रिम अभाव सिर्जना गर्ने काम तीव्र भएको छ। आयात अनियन्त्रित ढङ्गले बढेको छ। व्यापार र चालु खाता घाटा देशले धान्नै मुस्किल हुने तहमा पुगिसकेको छ। मुलुकको समग्र बाह्य कारोबारको भुक्तानी असन्तुलन भयावह हुँदैछ। विदेशी मुद्रा सञ्चितमा गम्भीर ह्रास आएको छ। बैङ्किङ प्रणालीबाट बाहिरिएको रकम बैङ्कमा फर्कन सकेको छैन। बैङ्कमा लगानीयोग्य रकमको चरम अभाव भएको छ। तरलताको सङ्कट भयावह हुँदैछ। सरकार यसको कारण खोज्न होइन, अरूमाथि दोष थोपरेर उम्कन खोजिरहेको छ। सरकारी वित्त प्रणालीमा अनिश्चय र अन्यल सुरु भएको छ। प्रदेशको वित्त स्थिति पनि निराशाजनक अवस्थामा पुगेको छ। सरकारी आर्थिक नीति असङ्गत छन्। सही राजनीतिक नेतृत्वको अभावमा सरकारी सेवा प्रवाह गर्ने संस्थाहरू अस्तव्यस्त बनेका छन्। आर्थिक अनियमितताका लागि कर्मचारी तन्त्रमाथि हस्तक्षेप गरिएको छ। अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा पुगेको छ। गठबन्धन सरकार भूमाफिया, कालाबजारिया र तस्करहरूको चङ्गुल र कमिसन तन्त्रको जालोमा फँसेको छ। सरकारकै संरक्षणमा हुन्डी कारोबार फस्टाएको छ। सरकारले साख गुमाएको छ। विकास साझेदारहरूको विश्वास गुम्दैछ। सरकारमाथि व्यावसायिक क्षेत्रको भरोसा टुट्दै गएको छ। निजी क्षेत्र यो सरकारबाट निराश बनेको छ। सरकारी निकायबाट नै समन्वय छैन। सम्पत्ति शुद्धिकरण निवारण गर्नुपर्ने सरकार उल्टो बाटोमा हिँड्दै गएको छ। यो गठबन्धन सत्तासीन भएदेखि अहिलेसम्म एउटा पनि नयाँ परियोजना सुरु भएको छैन। मासिक 10% का दरले पुँजीगत खर्च गर्ने दावा गर्नेहरूले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 25% मा सीमित भएको छ। तर सेटिङमा विश्वास गर्ने सरकार विज्ञहरूको सुझाव र प्रतिपक्षी दलको खबरदारीलाई मनन गर्नुको साटो प्रतिवादमा उत्रिएको छ। तथ्याङ्कलाई तोडमोड गरी अर्थतन्त्र दुरुस्त छ भन्ने झुठा सूचना प्रवाह गरिरहेको छ। अराजक अर्थमन्त्रीको दबावमा भागभण्डाको टेकोमा उभिएर प्रधानमन्त्री स्वयं एकपछि अर्को गलत निर्णय लिइरहेका छन्। सार्वजनिक संस्थालाई कमजोर बनाउने नियोजित उद्देश्यले प्रमुखहरू नियुक्ति गर्दा मापदण्ड मिच्दै चलखेल गरिएको छ। अवैध स्रोतलाई वैध बनाउने दुराशयका साथ नेपाल राष्ट्र बैङ्कका गभर्नरमाथि गैर कानुनी कारबाही गरिएको छ। पूर्ववर्ती सरकारले अघि बढाएका जनमुखी कामहरूलाई यस सरकारले खारेज या कार्यान्वयनमा अवरोध गरिरहेको छ। प्रत्येक पालिका केन्द्रलाई जोड्ने सडकलाई कालोपत्री गर्ने र प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक निर्माण गर्ने योजनालाई खारेज या बजेट कटौती गरिएको छ। पालिकाहरूमा शिलान्यास गरिएका 396 वटा आधारभूत अस्पतालको बजेट काटिएको छ। आरोग्यता, स्वास्थ्य परीक्षण र उपचारको हक सम्बन्धी मौलिक हकलाई अवरुद्ध गर्दै बजेट कटौती गरिएको छ। कोभिड विरुद्धको खोपको दुरुपयोग र कोभिड बिमाको रकम भुक्तानी र अवरुद्ध गरिएको छ। संविधानले प्रत्याभूत गरेको आवासको हक र दलित भूमिहीनले एक पटकका लागि जमिन प्राप्त गर्ने अधिकारलाई कार्यान्वयन गर्न बनाइएको भूमि आयोग विघटन गरेर भूमिहीन र सुकुम्बासीहरूको हकमाथि कुठाराघात गरिएको छ। विपन्न वर्ग लक्षित सेवा प्रवाह र काम एवं रोजगारी सिर्जना गर्ने योजनाहरू कटौती गरिएका छन्। समृद्धिको यात्रामा अवरोध सिर्जना गरिएको छ। जनताको उत्साहमा चिसो पानी खन्याउने र मुलुकको मनोबल खस्काउने काम भएको छ। बाह्य सम्बन्ध गम्भीर असन्तुलन र विचलनमा परेको छ।
एकातिर यो सरकारले लिपुलेक, लिम्पिया, धुरा र कालापानी लगायतका नेपाली भूभाग फिर्ता गराउनका लागि भारतसँग सार्थक वार्ता सुरुसम्म गर्न सकेको छैन भने अर्कोतिर महाकालीको धार परिवर्तन हुने गरी एकतर्फी रूपमा तटबन्ध निर्माण गरेर सीमा अतिक्रमण गर्दा नेपाली नागरिक जयसिंह धामीलाई तुइन चुडाएर मारिदा या नेपालको स्वाधीनता र स्वाभिमानमाथि पटक पटक आँच पुर्याइँदा समेत लाचारी प्रकट गरेको छ। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्ने, नेपालको आर्थिक विकासलाई तीव्रता दिन, चीन र भारतको गतिशील एवं शक्तिशाली अर्थतन्त्रसँग जोडिने एवं त्यसबाट लाभान्वित हुने बाटो अवलम्बन गर्नुपर्नेमा गम्भीर नीतिगत विचलन देखा परेको छ। एमसीसी र बीआरआई जस्ता द्विपक्षीय विषयलाई गिजोलेर नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने अनिष्टकारी प्रयास भएको छ। मुलुकको छवि, प्रतिष्ठा र विश्वसनीयतामाथि प्रश्न खडा गराउने काम भएको छ। मुलुकका सामु महत्त्वपूर्ण अवसर छन्, गम्भीर चुनौतीहरू पनि छन्। चुनौतीको सामना गर्न बलियो राष्ट्रिय एकता आवश्यक छ। मुख्य राजनीतिक सत्यहरूका बीचमा न्यूनतम समझदारीको खाँचो छ। यिनै विषयलाई बोध गरेर विगतमा हामीले प्राकृतिक विपत्ति, कोरोना महामारी, नेपालको नयाँ प्रशासनिक राजनीतिक नक्सा प्रकाशन, संविधान संशोधन, परराष्ट्र नीति तर्जुमा र बाह्य सम्बन्ध जस्ता प्रश्नमा सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएका थियौँ। पार्टीको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि अन्य शक्तिहरूलाई समेत सरोकारमा समेटेका थियौँ। पार्टीको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि अन्य शक्तिहरूलाई समेत सरकारमा समेटेका थियौँ। तर वर्तमान गठबन्धन मुलुकलाई तिक्तता, प्रतिशोध र घृणा र द्वन्द्वतिर धकेलिरहेको छ। प्रतिपक्षी दलका विरुद्ध मोर्चाबन्दी गर्ने, हिंसालाई दुरुत्साहन गर्ने, धम्कीको भाषा प्रयोग गर्ने र मुख्य राष्ट्रिय प्रश्नमा सहमति त कुरै छाडौँ, सामान्य परामर्श समेत गर्न असक्षम भएको छ। माथि उल्लेखित प्रतिनिधिमूलक घटनाक्रमको एउटै निष्कर्ष हो, मुलुकको अग्रगतिको यात्रामा बाधक बनेर खडा भएका यस गठबन्धनबाट मुलुकले अविलम्ब मुक्ति खोजेको छ। राजनीतिक अवसरवाद, सत्ता स्वार्थ र अनैतिक जगमा खडा भएको यो सरकार जति दिन रहन्छ मुलुकले थप सङ्कट बेहोर्नु अनिवार्य छ। संहिताको कार्यान्वयन, जगैबाट लोकतन्त्रको सुदृढीकरण, आधारभूत तहबाट विकास र समृद्धिको आधार निर्माण गर्ने स्थानीय तहको नेतृत्व एमालेलाई सुम्पिएर मात्रै हामी राष्ट्रिय राजनीतिलाई सही बाटोमा फर्काउने कामको सुरुवात गर्न सक्छौँ। तसर्थ राष्ट्रिय राजनीतिलाई लोकतन्त्र, संविधान र जनादेशको लिगमा फर्काउन यस निर्वाचनमा नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूको पक्षमा मतदान गर्न हामी सम्पूर्ण मतदाताहरूमा हार्दिक आह्वान गर्दछौँ। 4. स्थानीय तहमा 5 वर्ष अनुभव र उपलब्धि। अनेकौं प्रतिकूलता, सीमा र कठिनाइका बावजुद विगत 5 वर्षमा हाम्रो नेतृत्वमा रहेका केन्द्र, प्रदेश सरकार तथा स्वयं स्थानीय तहको अग्रसरतामा महत्त्वपूर्ण काम भएका छन्। उल्लेखनीय सफलता र युगान्तकारी उपलब्धि प्राप्त भएका छन्। यी कामहरूले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा महत्त्वपूर्ण आधार निर्माण गरेका छन्। यस अवधिमा स्थानीय तहलाई कामकाजी, परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक कानुनी र संरचनागत व्यवस्था गरी अधिकार प्रत्याभूत गरिएको छ। राजस्वका एकल अधिकार क्षेत्र हस्तान्तरण गरियो। साझा अधिकार सूचीका राजस्व बाँडफाँडको विधि स्थापित गरियो। प्राकृतिक स्रोतको आय वितरणका लागि मापदण्ड बनाई राजस्व वितरण गरियो। समानीकरण, समपूरक, विशेष र सशर्त अनुदान समेत विभिन्न शीर्षकमा स्रोतको विनियोजन गरेर स्थानीय तहलाई साधन स्रोत सम्पन्न बनाउने काम गरियो। पालिका भवन निर्माण गरी सेवा प्रवाह चुस्त बनाउन विशेष बजेटको व्यवस्था गरियो। यसरी आर्थिक वर्ष 2073-74 को तुलनामा करिब 55 अर्ब विनियोजन भएको स्थानीय तहको रकम 5 गुणा बढेर आर्थिक वर्ष 2077-78 मा रु 284 अर्ब पुग्यो। स्थानीय तहमा बाह्य लगानीका लागि नेपाल सरकारले आवश्यक समन्वय गर्यो। कर्मचारी समायोजन मार्फत जनशक्ति विन्यास गरेर स्थानीय तहलाई पूर्ण रूपले गतिशील र चलायमान बनाइयो। क्षमता विकासका लागि आवश्यक तालिम, अभिमुखीकरण र अवलोकन भ्रमणको व्यवस्था गरियो। फलत निर्वाचन भएको पहिलो वर्षदेखि नै स्थानीय तहहरू पूर्ण रूपले गतिशील र कार्यसक्षम भएका छन्। यस अवधिका मुख्य उपलब्धिलाई यसरी उल्लेख गर्न सकिन्छ। पूर्वाधारमा फड्को। स्थानीय स्तरमा 4362 किलोमिटर कालोपत्रे सडक निर्माण भई पक्की सडक सञ्जाल दोब्बरभन्दा बढी विस्तार। सडक र प्रदेश मार्फत भएको सडक निर्माण समेत जोड्दा यति छोटो अवधिमा यति धेरै सडक निर्माण भएको इतिहासमै पहिलो उदाहरण। सडक पुगेको पालिका केन्द्र 725। पुष्पलाल लोकमार्ग, काठमाडौँ तराई द्रुतमार्ग र पूर्व पश्चिम राजमार्ग निर्माण र विस्तार रफ्तारमा। मदन भण्डारी राष्ट्रिय राजमार्गको निर्माण तीव्र गतिमा। हुलाकी राजमार्ग निर्माण अन्तिम चरणमा। सडक, पुल, कल्भर्ट र पक्की नाली निर्माणमा उल्लेख्य प्रगति। प्रत्येक पालिकाको केन्द्र जोड्ने गरी पक्की सडक निर्माण अभियान।
प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक निर्माण अभियान, शहरी पूर्वाधारमा तीव्र विकास, तराईका सदरमुकामलाई राजमार्गसँग जोड्ने सडकको स्तरोन्नति, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा, मुख्य घरेलु विमानस्थलको स्तरोन्नति र रात्रिकालीन उडान अवतरणको सुविधा विस्तार, पहाडी विमानस्थलको धावन मार्ग कालोपत्री गर्ने काम सम्पन्न, ट्विन विस्थापन, 2000 भन्दा बढी झोलुङ्गे पुल निर्माण, चीनसँग नयाँ नाकाहरू खोल्ने काम, उत्तरी सीमा जोडिएका जिल्लामा एकीकृत विकास, लार्चा र टिमुरेमा बहुउद्देश्य एकीकृत भन्सार संरचना र सुक्खा बन्दरगाह निर्माण, वीरगञ्ज र विराटनगरमा एकीकृत जाँच चौकी निर्माण सञ्चालन, अम्लेखगञ्ज मोतिहारी सीमा वारपार पेट्रोलियम पाइपलाइन निर्माण, चौबारमा सुक्खा बन्दरगाह निर्माण, जयनगर जनकपुर कुर्ता रेलमार्ग निर्माण र सञ्चालन, पूर्व पश्चिम रेलमार्ग निर्माण आरम्भ, डोल्पा र हुम्लासम्म राष्ट्रिय सडक सञ्जाल विस्तार, सबै जिल्लामा सडकको पहुँच, दशरथ रङ्गशाला, पोखरा रङ्गशाला लगायतका रङ्गशालाहरूको निर्माण, सङ्घीय संसद भवन, मुख्यमन्त्री कार्यालय लगायत महत्त्वपूर्ण सरकारी संरचनाको निर्माण, शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा गुणात्मक प्रगति, प्रत्येक पालिकामा न्यूनतम 5 देखि 15 शय्याका आधारभूत अस्पताल निर्माण सुरु, 2077 मङ्सिरमा एकै दिन 396 पालिकामा अस्पतालको शिलान्यास, प्रत्येक वडामा स्वास्थ्य चौकी, प्रत्येक प्रदेशमा विशेषज्ञ सेवासहितको प्रादेशिक अस्पताल र सरुवा रोग अस्पताल, वीर अस्पताल लगायत केन्द्रीय अस्पतालहरूको पूर्वाधार सहितको क्षमता विस्तार, प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज निर्माणको कार्य आरम्भ, राष्ट्रव्यापी स्वास्थ्य बिमा विस्तार, कोभिड महामारीको प्रभावकारी सामना, आइसोलेसन, क्वारेन्टिन, औषधि र खोपको निशुल्क प्रबन्ध, 18 अर्ब रुपियाँ बराबरको कोरोना बिमा, स्वास्थ्य सेवा विस्तार, निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा सरसफाइमा भएको सुधारबाट समग्र स्वास्थ्य क्षेत्रका परिसूचकमा राम्रो प्रगति, नेपालीको औषध आयु 3 वर्षको अवधिमा 2 वर्षले लम्बिएर 71 वर्ष पुगेको, बाल तथा मातृ मृत्युदर घटेको, राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जोखिम अवस्थामा रहेका सयौं सुत्केरीहरूको उद्धार र जीवन रक्षा, ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बिमा, नेपालका परम्परागत औषधि विज्ञान र उपचार पद्धति, आयुर्वेद प्राकृतिक चिकित्सा र योग लगायतको प्रवर्धन, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको स्थापना, शिक्षातर्फ विद्यालय भर्ना टिकाउ दर, साक्षरता दरमा उल्लेखनीय वृद्धि, 9500 विद्यालय भवन पुनर्निर्माण, मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालयको स्थापना, प्राविधिक शिक्षाको विस्तारमा उदाहरणीय काम, विद्यालय जान नपाएका लाखौँ नानीहरूलाई भर्ना अभियान, अभिभावकविहीनहरूको संरक्षकत्व राज्यले लिने नीतिको सुरुवात, मेलम्चीको पानी काठमाडौँमा अवतरण र वितरण, एक घर एक धाराको अभियान, हालसम्म 91% घरधुरीमा स्वच्छ खानेपानीको पहुँच, नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा, सामाजिक न्याय र सुरक्षामा उल्लेखनीय उपलब्धि, सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख समुदायका नागरिकलाई मासिक 4000 भत्ता प्रदान, योगदानमा आधारित सामाजिक सुरक्षा आरम्भ, निजी क्षेत्र र असङ्गठित क्षेत्रका लाखौँ श्रमिक यसमा आबद्ध र लाभान्वित हुने क्रम सुरु, भूमिहीन र घरबारविहीनहरूलाई संविधान प्रदत्त आवासको हक उपलब्ध गराउन भूमि आयोग गठन र आवासका लागि जग्गा उपलब्ध गराउने कामको सुरुवात, खर या फुसका छाना विस्थापित गरेर जस्ताको छाना राख्ने अभियान, यसका लागि प्रति घर 50,000 अनुदान, जनता आवास, सुरक्षित आवास लगायतका विभिन्न कार्यक्रम मार्फत 5 लाख भवन निर्माण, सुधार र हस्तान्तरण, प्राकृतिक विपत्तिमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापना, पर्सा र बारामा आएको चक्रवातका कारण घरबारविहीन बनेका 869 परिवारलाई सुरक्षित आवास हस्तान्तरण, विनाशकारी भूकम्पका कारण घरबारविहीन बनेका करिब 8 लाख परिवारलाई सुरक्षित आवासमा पुनर्स्थापना, हजारौं सङ्ख्यामा सरकारी कार्यालय, स्वास्थ्य संस्था र सम्पदाहरूको पुनर्निर्माण, 13,000 भूमिहीन घर परिवारलाई जग्गा सहितको आवासको व्यवस्था र करिब 120 एकीकृत बस्तीहरूको निर्माण, असहाय बालबालिका तथा अपाङ्गता भएका व्यक्तिको सुरक्षा तथा संरक्षण, बालश्रम निवारण, सडक मानव र सडक बालबालिकाको उद्धार, पुनर्स्थापना र संरक्षण, शीतलहर र जाडोबाट बचाउने काम, एसिड आक्रमणबाट पीडित महिलाहरूको न्यायका लागि नयाँ अध्यादेश जारी, रोजगारीको सिर्जना, पालिकाहरूमा रोजगार सूचना केन्द्र स्थापना र बेरोजगारहरूको तथ्याङ्क सङ्कलन, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम 100 दिनको रोजगारी वा बेरोजगार भत्ताको सुरुवात, पुनर्निर्माणको क्रममा 40 करोड श्रम दिन बराबरको रोजगारी सिर्जना,
1 लाख दक्ष र 10 लाख अर्धदक्ष जनशक्तिलाई रोजगारी प्रदान, सहुलियतपूर्ण ऋण मार्फत 1.5 लाख रोजगारी सिर्जना। ऊर्जा, सिँचाइ र कृषि, भेरी बबई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन जस्ता तराई मधेसका रूपान्तरणकारी योजनाहरूको आरम्भ, सिक्टा र रानी जमरा योजनाबाट सिँचाइ सुरु, स्थानीय तहमा हस्तान्तरण भएका साना सिँचाइ आयोजनाहरूको निर्माणमा तीव्रता, राष्ट्रिय गौरवको तामाकोशी जलविद्युत आयोजना सम्पन्न, विद्युत उत्पादन तथा खपत उल्लेख्य रूपमा बढेको, विद्युत उत्पादन क्षमता 1045 मेगावाटबाट दोब्बर वृद्धि भई 2174 मेगावाट, प्रति व्यक्ति विद्युत खपत 164 किलोवाटबाट दोब्बर वृद्धि भई 300 किलोवाट नागेको, नागरिकमा विद्युतको पहुँच वृद्धि भई यस अवधिमा राष्ट्रिय विद्युत प्रणालीमा आबद्ध हुने घरधुरी 69% बढेर 91% पुगेको, विद्युत चुहावट 25% झरेर 15% पुगेको, लोड सेडिङको अन्त्यसँगै धुवामुक्त चुलो र विद्युतीय उपकरणको प्रयोग गर्ने सामर्थ्य बढेको, सूचना प्रविधि र सेवा प्रवाहमा अभूतपूर्व विस्तार, सूचना महामार्ग निर्माण, सञ्चार पूर्वाधार संरचनाको विस्तारका कारण इन्टरनेटको प्रयोगकर्ता सङ्ख्या दोब्बर भई 85% पुगेको, डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन, डिजिटल प्रविधिमा आधारित भएर स्थानीय सरकारका सेवा सञ्चालन, वित्तीय कारोबार, कर भुक्तानी, सेवा तथा सामाजिक सञ्जालका माध्यमबाट सूचना तथा जानकारी प्रवाह गर्ने क्रम वात्तै बढेको, 4G को सेवा सबै जिल्लामा विस्तार, पालिका र वडाबाट सेवा प्रवाहमा उल्लेखनीय सहजता। यसका अलावा नेकपा एमालेबाट विजयी जनप्रतिनिधिहरूको पहलमा विभिन्न पालिकामा नमुना योग्य काम भएका छन्। विभिन्न पालिकाहरूले आफ्नो विशेषता र आवश्यकता अनुसार एउटा वडाबाट अर्को वडा जोड्ने सडक, पुल, चक्रपथ, घोडेटो र पदमार्ग निर्माण गरेका छन्। विभिन्न पालिकामा हेलिप्याड र खेल मैदान निर्माण भएका छन्। कतिपय पालिकाहरूले आफ्नै स्रोतमा एकीकृत र नमुना बस्ती निर्माण गरेका छन् भने कतिपय पालिकामा दलित, वादी समुदाय र अन्य बेघरबारलाई आवास निर्माण, वडा स्तरमै विभिन्न व्यवस्थापन केन्द्र स्थापना, हिंसा पीडितको उद्धार तथा पुनर्स्थापनाको काम गरिएको छ। उज्यालो पालिका निर्माणका लागि 500 किलोवाटसम्म विद्युत उत्पादन, सोलर बत्ती र उज्यालो पालिका घोषणा, सडक बत्ती जडान पनि नमुना कार्यक्रमका रूपमा रहेका छन्। विभिन्न पालिकामा सामुदायिक भवन, बाल उद्यान र ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गरिएका छन्। पार्क तथा पर्यटकीय स्थल विकास, होमस्टे र पर्यावरणीय पर्यटन प्रवर्धनमा विभिन्न पालिकाको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यस्तै गुम्बा, मन्दिर लगायतका सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पनि पालिकाहरूको योगदान प्रशंसनीय रहेको छ। कतिपय पालिकाले बेटी बचाऊ बेटी पढाऊ अन्तर्गत कक्षा 8 भन्दा माथिका छात्राहरूलाई साइकल वितरण गरेका छन्। शिक्षाको विकासका लागि विद्यालयलाई कम्प्युटर वितरण, स्थानीय भाषामा पाठ्यक्रम निर्माण र अध्यापन, स्थानीय तहमा बुद्ध शिक्षा आरम्भ, विज्ञान प्रयोगशाला र विज्ञान पार्क निर्माण, 1 शिक्षक 1 ल्यापटप, 1 कक्षा 1 प्रोजेक्टरको व्यवस्था जस्ता उदाहरणीय कामहरू भएका छन्। प्राविधिक शिक्षामा छात्रवृत्ति, विद्यार्थीहरूलाई खाजा वितरण जस्ता पालिकाहरूको कामले शिक्षाको गुणस्तर बढाउन योगदान गरेको छ। कतिपय पालिकाले सुरु गरेको छोरी बचत कार्यक्रम र पहिलो छोरी जन्मदा खातामा रु 15,000 राखिदिने कार्यक्रमले छोरीप्रतिको दृष्टिकोण बदल्न योगदान गरेको छ। विपदका बेलामा मृतक परिवार भेटघाट तथा भेटी वितरण गर्ने, बिरामीहरूलाई उपचारमा सहयोग र निःशुल्क औषधि वितरण गर्ने, सुत्केरी आमालाई पोसिलो खाना, बच्चालाई नाना र अन्य सहयोग उपलब्ध गराउने कामले पालिकाहरूलाई जनताको सुख दुःखको साथीका रूपमा स्थापित गर्न सहयोग गरेको छ। पालिकाहरूले अस्पतालहरूलाई एम्बुलेन्स र शववाहन, उपकरण र औषधि प्रदान गरेर मोतियाबिन्दु र आङ खस्ने महिलाहरूको निःशुल्क उपचार गरेर जनस्वास्थ्य प्रवर्धनमा बलियो टेवा पुर्याएका छन्। सामूहिक कृषिलाई प्रोत्साहन, बाँझो जमिनमा सामूहिक खेती, निःशुल्क पशुपन्छी वितरण र कृषकहरूलाई विद्युतमा छुट, कृषि चिस्यान केन्द्र, फलफुल खेती, टनेल निर्माणमा अनुदान, भूमिगत सिँचाइ र कृषिमा यान्त्रिकीकरणका लागि अनुदान, जडीबुटी प्रशोधन उद्योगको स्थापना गरेर कृषिको विकासमा पालिकाहरूले टेवा पुर्याएका छन्। जलाशय निर्माण, ताल, पोखरी संरक्षण तथा पर्यावरण संरक्षणको क्षेत्रमा पनि कतिपय पालिकाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यस्तै युवालाई सहुलियतमा ऋण र उद्यमशीलता तालिम दिएर स्थानीय तहबाटै रोजगारी र जनताको जीवनस्तर सुधारमा सहयोग पुर्याएका छन्। विभिन्न पालिकामा अपाङ्गता भएका व्यक्ति, एकल पुरुष र विपन्न नागरिकका लागि आर्थिक सहयोग उपलब्ध गराइएको छ। जङ्गली जन्तुबाट बाली संरक्षणका प्रयास भएका छन्। पालिकाहरूमा 100 कानुन निर्माण भएका छन्। राजस्व चुहावट नियन्त्रणका लागि कदम चालिएका छन्।
कतिपय पालिकाहरूले लगानी सम्मेलन आयोजना गरेर लगानी भित्राउने काम समेत गरेका छन्। कतिपय पालिकाहरूमा फोहोरबाट ग्यास उत्पादन गरिएको छ। त्यस्तै विभिन्न पालिकाहरूले छाउपडी, गोठमुक्त पालिका घोषणा, बालमैत्री पालिका र बाल श्रम मुक्त पालिका घोषणा गरेका छन् भने कतिपय ठाउँमा जाडोबाट बचाउन सार्वजनिक रूपमा दाउरा, कम्बल र न्यानो लुगा वितरण गरिएको छ। नेकपा एमाले नेतृत्वका सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले कानुनी, संस्थागत, नीतिगत, प्रशासनिक र आर्थिक सामाजिक परिवर्तन एवं रूपान्तरणका क्षेत्रमा गरेका उपरोक्त कामहरूले समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाल्न सुरु गरेको छ। 5. सामाजिक आर्थिक रूपान्तरण, स्थानीय विकास र समृद्धि सम्बन्धी पार्टी दृष्टिकोण। यति बेला हामी समाजवादका आधार निर्माण गर्ने चरणमा छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था लोक कल्याणकारी चरित्रको खुला, प्रतिस्पर्धी एवं आर्थिक सामाजिक न्याय र समानतालाई आत्मसात गरेको अर्थ राजनीतिक प्रणाली सहितको राज्य व्यवस्था हो। समाजवाद निर्माणका लागि उत्पादनका साधनमा सबैको पहुँच विस्तार गर्नुपर्छ। राष्ट्रिय पुँजीको निर्माण गरेर स्वाधीन अर्थ प्रणाली विकास गर्नुपर्छ। शिक्षा, स्वास्थ्य र सामाजिक सेवाहरूमा आम नागरिकको सहज पहुँच स्थापित गर्नुपर्छ। लाभको न्यायोचित पुनर्वितरण र सर्वकालिक सामाजिक सुरक्षाको व्यवस्था मार्फत लोक कल्याणकारी राज्य निर्माण गर्नुपर्छ। सबै खाले आर्थिक, सामाजिक, सांस्कृतिक र लैङ्गिक विभेदको अन्त्य गरेर सहभागितामूलक पद्धति विकास गर्नुपर्छ। नेकपा एमाले यिनै विषयका लागि क्रियाशील छ। सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्धि नेकपा एमालेको विकास सम्बन्धी सोचको सार हो। समाजवाद उन्मुख राज्य व्यवस्था भन्नु नै सबैलाई समान अधिकार तथा अवसरमा समान पहुँच, सबैलाई समानता तथा सम्मान एवं सबैलाई सामाजिक न्याय र सुरक्षाको ग्यारेन्टी हुने प्रणाली हो। सबैले भयमुक्त वातावरणमा उन्नति गर्न सकुन् भन्ने हाम्रो पार्टीको नीति हो। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन जस्ता नारा यसै दिशामा लक्षित छन्। सामाजिक न्याय बिनाको आर्थिक वृद्धिले विषमता बढाउँछ भने वितरणमा एकतर्फी जोडले गरिबीको पुनर्वितरणमा लैजान्छ। कुल ग्राहस्थ उत्पादनमा वृद्धि या प्रति व्यक्ति आयको औसत मापन गरिने समृद्धि होइन। मुलुकको समृद्धिको लाभ आम जनताले पाउने समृद्धि हामीले खोजेका हौँ। यसलाई हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षामा सूत्रबद्ध गरेका छौँ। परिपूर्ण लोकतन्त्रका रूपमा समेत परिभाषित गरेका छौँ। समृद्धि हासिल गर्न हामीसँग महत्त्वपूर्ण आधार र अवसर छन्। उर्वर भूमि र भौगोलिक एवं जैविक विविधताको भण्डार हुनाले नेपालमा उच्च मूल्यका कृषि उत्पादन, पशुपक्षी विकास र जडीबुटी उद्योगको पर्याप्त सम्भावना छ। कृषिको आधुनिकीकरणबाट खाद्य सुरक्षा, आत्मनिर्भरता र रोजगारी सिर्जनामा ठूलो योगदान हुनेछ। जलस्रोतको विशाल भण्डारको सही उपयोगबाट ऊर्जा विकास र सिँचाइमा अकल्पनीय सफलता हासिल गर्न सकिन्छ। यसबाट राष्ट्रिय विकासमा फड्को मार्ने मात्र होइन, हामीले ऊर्जा सङ्कटको समाधान र वातावरणीय सुरक्षामा यस क्षेत्रकै लागि योगदान गर्न सक्छौँ। मुलुकसँग पर्यटनको विकास र समृद्धि हासिल गर्न प्रचुर प्राकृतिक र सांस्कृतिक सम्पदा छन्। सूचना प्रविधि र सेवाका क्षेत्र समृद्धिका महत्त्वपूर्ण आधार हुन्। 16 वर्षदेखि 59 वर्ष उमेर समूहको बाहुल्य हुनाले आर्थिक विकासका लागि जनसाङ्ख्यिक लाभ उपलब्ध छ। जनताका प्रतिनिधिद्वारा निर्मित संविधान छ, लोकतन्त्र संस्थागत भएको छ र द्वन्द्व अन्त्य भएर दिगो शान्तिका आधार तयार भएको छ, जसले गर्दा आर्थिक विकासका लागि अनुकूल वातावरण सिर्जना भएको छ। संविधानले नै समाजवाद उन्मुख राज्य व्यवस्था र समाजवाद उन्मुख आर्थिक प्रणालीको दिशानिर्देश गरेको छ। सहभागितामूलक विकास पद्धतिको आधार निर्माण भएको छ। नेपालप्रति अन्तर्राष्ट्रिय समुदाय र मित्र राष्ट्रहरूको सद्भाव र सहयोग सकारात्मक छ। मेहनती जनता, राजनीतिक रूपमा सचेत र लोकतन्त्रप्रति प्रतिबद्ध समाज र सामाजिक सद्भाव, विविधता बीचको एकता र सहिष्णुता सामाजिक पुँजीका रूपमा रहेका छन्। द्वन्द्व र सङ्क्रमणकालका बीचमा पनि सामाजिक क्षेत्रमा हासिल भएका उपलब्धि समृद्धिका लागि बलियो जगका रूपमा रहेका छन्। नेकपा एमाले सङ्कल्प गर्दछ, हामी यी अवसरलाई सदुपयोग गर्दै छोटो समयमै मुलुकलाई यस क्षेत्रकै समुन्नत र सबल राष्ट्र निर्माण गर्नेछौँ। हाम्रो सरकारले गरेका रूपान्तरणकारी कामका बावजुद समाजवादको आधार निर्माणमा कतिपय संरचनागत समस्या र सीमा विद्यमान छन्। निजी सम्पत्तिमाथि व्यक्तिको अधिकार संविधानबाट संरक्षित छ। प्राकृतिक स्रोतमाथि व्यक्ति एवं समुदायको अधिकार पनि संविधानतः सुरक्षित छ। खुला व्यापार, निजी लगानी र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध सम्बन्धी विद्यमान सन्धि, सम्झौता तथा कानुनी प्रावधानको सीमाभित्रै रहेर अगाडि बढ्नुपर्ने आजको यथार्थ हो। राष्ट्रिय पुँजी निर्माणको अवस्था कमजोर भएको छ।
विगतमा अन्धाधुन्द ढङ्गले लागू गरिएको उदारीकरण र निजीकरणका कारण समग्र अर्थतन्त्रमा राज्यको भूमिका खुम्चिन पुग्यो। सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताले राज्यलाई थप कमजोर बनायो। फलत अझै पनि उद्योग व्यवसाय, बैङ्किङ, सार्वजनिक यातायात लगायतका क्षेत्रमा राज्यको उपस्थिति कमजोर भएको छ। औद्योगिकरणको स्तर न्यून र समग्र उत्पादकत्व कमजोर छ। शिक्षा र स्वास्थ्य क्षेत्रको व्यापारीकरण चुनौतीको रूपमा रहेको छ। परनिर्भरता गम्भीर समस्याका रूपमा रहेको छ। खुला सिमानाले ल्याएका आर्थिक विकासका जटिलता छन्। हामी संहिताको नयाँ अभ्यासमा छौँ। उद्यमशीलता र सृजनात्मक सोचमा अवरोध खडा गर्ने सामन्तवादका अवशेष कायमै रहेका छन्। सशस्त्र द्वन्द्व, राजनीतिक सङ्क्रमण र अस्थिर सरकारका कारण विगतमा राज्यको स्रोत, साधन र अवसरको दोहन बढ्यो। खानी, जलस्रोत र जमिन लगायत क्षेत्रको लाभ सीमित व्यक्तिको हातमा पुग्यो। आर्थिक विषमता बढ्यो। राजनीतिक संरक्षणमा महत्त्वपूर्ण व्यवसाय ठुला व्यापारीलाई सुम्पिने, वास्तविक लागतभन्दा बढीमा आयोजना ठेक्का दिने, कमिसन उठाउने र भ्रष्टाचारलाई संस्थागत गर्ने विकृति बढे। उपभोक्ताको हित संरक्षण हुन सकेन। कृषिको उत्पादकत्वमा अपेक्षित वृद्धि हुन सकेन। कृषकहरूले उत्पादनको उचित मूल्य पाउन सकेनन्। बिचौलियाको दबदबा नियन्त्रण हुन सकेन। कृषि क्षेत्रबाट मुक्त भएको, प्रारम्भिक शिक्षा हासिल गरेको र सूचना प्रविधिका माध्यमले विश्वसँग परिचित युवा शक्ति श्रम बजारमा उपस्थित भयो, तर रोजगारीका अवसर उपलब्ध हुन सकेनन्। त्यसले एकातिर ऊर्जाशील श्रम शक्ति जोखिमपूर्ण कामका लागि बाहिर जाने स्थिति बन्यो भने अर्कातिर देशभित्र श्रम शक्तिको अभाव हुन पुग्यो। विप्रेषणले मुलुकको अर्थतन्त्र र सम्बन्धित व्यक्तिको परिवारमा सहयोग पुर्याएको भए पनि राष्ट्रिय पुँजीको विकास र मुलुकलाई आत्मनिर्भर बनाउन दिगो योगदान गर्न सकेन। समाज उत्पादनशील होइन, उपभोक्तावादी बन्दै गयो। विकासका यी बाधक विषयलाई सही ढङ्गले पहिचान गर्दै तिनलाई हटाउन नेकपा एमाले केन्द्रित भएर लागि परेको छ। सन्तुलित र समन्वयिक विकासका लागि मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षा, बाह्य सम्बन्ध, ठुला पूर्वाधार र परियोजनाहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण लगायत सामाजिक क्षेत्र तथा आर्थिक विकासलाई गति दिन राज्यले नेतृत्व गर्नुपर्छ। निर्यात प्रवर्धन, आयात प्रतिस्थापन र रोजगारी सिर्जना लगायतका क्षेत्रमा निजी क्षेत्रको गतिशील भूमिका स्थापित गर्नुपर्छ। सहकारी मार्फत छरिएको पुँजी एकत्रित गर्दै अर्थतन्त्रमा जनताको सहभागिता वृद्धि गर्नुपर्छ। उत्पादक सहकारीहरू मार्फत उत्पादन वृद्धि तीव्र पार्नुपर्छ। उत्पादन र वितरणमा बिचौलियाको प्रभाव अन्त्य गर्नुपर्छ र अर्थतन्त्रमा जनताको हिस्सा बढाउँदै जानुपर्छ। तीव्र आर्थिक विकासका लागि वैदेशिक सहयोग, लगानी र प्रविधिको खाँचो पर्छ। यस्तो पुँजी, प्रविधि र सहयोग सार्वभौम समानता, स्वाधीनता र राष्ट्रिय हितमा आधारित हुनुपर्छ। सबल र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गरेर मात्र राष्ट्रियताको रक्षा र सुदृढीकरण गर्न सकिन्छ। नेकपा एमाले उपरोक्त दृष्टिकोणमाथि आधारित भएर स्थानीय तहमा सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको अभियानलाई तीव्र पार्नेछ। स्वस्थ आहार, स्वस्थ विहार र विश्रामको सन्तुलन कायम गर्न जनचेतना अभिवृद्धि गर्ने, स्थानीय स्वास्थ्य सूचना प्रणालीलाई केन्द्रीय सूचना प्रणालीसँग आबद्ध गर्ने, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो हानीबानी, प्रत्येक नागरिकलाई स्वच्छ र पर्याप्त खानेपानी र सरसफाइको व्यवस्था मार्फत सफा, सुन्दर र सभ्य पालिका निर्माण गर्ने। एक घर एक धारा अभियान अन्तर्गत आगामी 2 वर्षभित्र सबै नागरिकमा खानेपानीको सुलभ आपूर्ति सुनिश्चित गर्ने, खानेपानी व्यवस्थापनमा जनसहभागिता सुनिश्चित हुने गरी उपयुक्त संयन्त्र निर्माण गर्ने, ठुला खानेपानी आयोजना सङ्घ र प्रदेशसँगको सहकार्यमा निर्माण गर्ने, खानेपानी तथा सरसफाइ कार्ययोजना कार्यान्वयन गर्ने, खानेपानी मुहान लगायत पानीको स्रोत, नदी, नाला, कुवा तथा पोखरीको संरक्षण तथा सफाइ सम्बन्धी कार्य गर्ने, सार्वजनिक क्षेत्रमा शौचालयको व्यवस्था गर्ने, ढल व्यवस्थापन सम्बन्धी कार्य गर्ने, फोहोर पानी प्रशोधनको व्यवस्था गर्ने, फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने, फोहोर मैला सङ्कलन, प्रशोधन, पुनर्प्रयोग तथा व्यवस्थापनमा सार्वजनिक निजी साझेदारी तथा अन्तरपालिका साझेदारी विकास गर्ने, फोहोर मैला व्यवस्थापन र सरसफाइ सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, 40 माइक्रोनभन्दा मुनिको प्लास्टिकको प्रयोग पूर्ण रूपमा निषेध गर्ने। आधुनिक ऊर्जा उज्यालो पालिका, विद्युत उत्पादन र खपत बढाउने, आधुनिक ऊर्जामा नागरिकको सहज पहुँच सुनिश्चित गर्दै नवीकरणीय ऊर्जाको प्रयोगद्वारा दैनिक जीवनमा सहजता तथा रोजगारी आय वृद्धि र पर्यावरण संरक्षण गर्ने, प्रत्येक नागरिकका घरमा विद्युत सुविधा उपलब्ध गराउने, विपन्न परिवारलाई घरायसी प्रयोगको विद्युत निःशुल्क उपलब्ध गराउने, ऊर्जा उत्पादन र वितरणमा सामुदायिक सहकारी एवं पालिकाको सहभागिता सुनिश्चित गर्ने गरी आवश्यक कानुनी र संरचनागत प्रबन्ध गर्ने, नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग आवश्यक समन्वय सहकार्य गर्ने,
पालिकामा सञ्चालित जलविद्युत आयोजनाबाट स्थानीय समुदायलाई साझेदार र लाभान्वित बनाउन पहल गर्ने, बायोग्यास, सौर्य ऊर्जा, वायु ऊर्जा, लघु जलविद्युत लगायतका वैकल्पिक ऊर्जाका प्रयोगबाट सबै परिवारमा आधुनिक ऊर्जा पुर्याउने, घरेलु प्रयोगमा विद्युतीय चुलो लगायत नवीकरणीय ऊर्जाको उपयोग बढाउने, आधुनिक कृषि, लघु तथा घरेलु उद्योग, स्थानीय उत्पादनको प्रशोधन लगायतबाट आय आर्जन गर्न ऊर्जाको उपयोग गर्न प्रोत्साहन गर्ने, विकास र आधुनिकीकरणको प्रक्रियालाई अगाडि बढाउन विद्युतको उपयोग वृद्धि गर्ने। उन्नत कृषि, किसानको समृद्धि। सिँचाइको विस्तार, कृषि भूमिको सही उपयोग र आधुनिक प्रविधिको माध्यमबाट कृषिको आधुनिकीकरण गर्दै मुलुकलाई आत्मनिर्भर र किसानलाई समृद्ध बनाउने, जीवनको आधारका रूपमा रहेको खाद्य पदार्थ उत्पादन गर्ने कृषि क्षेत्रलाई उच्च महत्त्व दिएर लगानी अभिवृद्धि गर्ने र मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने, भूउपयोग नीतिलाई प्रभावकारी कार्यान्वयन गर्ने, कृषियोग्य जमिनको जथाभावी प्रयोगलाई नियन्त्रण गर्ने, व्यावसायिक खेती गर्न चाहनेहरूलाई भूमि ब्याङ्क मार्फत आवश्यक जमिन उपलब्ध गराउने, लिज, करार र सहकारी मार्फत खेती गर्न त्यस्ता जमिनका सन्दर्भमा आवश्यक कानुनी प्रबन्ध र राज्यको सुरक्षा प्रत्याभूत गर्ने, माटोको स्वास्थ्य रक्षा गर्ने, उत्पादकत्व बढाउने र माटोको यथार्थ अवस्थाको वैज्ञानिक सूचना आधुनिक प्रविधिका माध्यमबाट किसानले पाउने व्यवस्था गर्ने, सबै कृषियोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने, वर्षातको पानी सङ्कलन, सतह सिँचाइ, भूमिगत र लिफ्ट सिँचाइ आयोजनामा प्रयोग हुने विद्युतको डिमान्ड चार्ज लगायत अन्य शुल्क हटाउने, अफ पिक आवरमा प्रयोग हुने विद्युतमा सहुलियत दिने, उन्नत जातको बिउ, आधुनिक प्रविधि, कृषि तथा पशु सेवा सम्बन्धी प्राविधिक जनशक्ति उपलब्ध गराई कृषिको उत्पादकत्व वृद्धि गर्ने, उत्पादनको भण्डारण, प्रशोधन तथा बजारीकरणमा सहयोग गर्ने, कृषि बिमा, कृषि ऊर्जा, कृषि उपजको समर्थन मूल्य निर्धारण, अनुदान जस्ता कदम मार्फत किसानको लगानीको सुरक्षा गर्ने, कृषिलाई लाभदायी पेसा बनाउँदै किसानहरूको बचत सुनिश्चित गर्ने, कृषि क्षेत्रबाट पकेट, ब्लक र जोन र सुपर जोनलाई व्यवस्थित गर्ने, नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न सहकार्य गर्ने, प्रत्येक पालिकाको पहिचान स्थापित गर्ने गरी विशेष खाद्य बाली, फलफुल, पुष्पखेती, नगदे बाली, पशुपन्छी, चराचुरुङ्गी वा जलचरको विकास गर्ने, निश्चित कृषि र पशु उत्पादनमा पालिकाहरूलाई आत्मनिर्भर बनाउने, पशुपालनका लागि नस्ल सुधार, उन्नत घाँस चरीचरण र खर्क पशुजन्य औद्योगिक उत्पादन तथा व्यवस्थापन गर्ने, उच्च मूल्यका खाद्यान्न, फलफुल, जडीबुटी, चिया, कफी, अलैँची, अदुवा, सुपारी, कपास, रेशम, ऊन, रेसा, केसर, पुष्प, काठ लगायत वस्तुहरूको उत्पादन, प्रशोधन र निर्यात गर्ने, कृषि सहकारीहरूका माध्यमबाट व्यावसायिक कृषिको विकास गर्ने, उत्पादक र उपभोक्ताको हित संरक्षण गर्दै वितरणमा बिउचौलियाको वर्चस्व अन्त्य गर्ने, जलवायु परिवर्तनका प्रतिकूल प्रभावबाट किसानहरूलाई संरक्षण गर्न सूचना प्रणाली, नयाँ प्रविधिको विकास र क्षमता अभिवृद्धि गर्ने, अनुभवमा आधारित खेती प्रणालीलाई ज्ञान र प्रविधिका आधारमा खेती प्रणालीको रूपमा विकास गर्ने, अर्ग्यानिक खेतीको विकास गर्ने, प्राङ्गारिक मल र जैविक विषादीको उत्पादन र प्रयोग गर्ने, रैथान्य बिउहरूको संरक्षण र विकास गर्ने, खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, पालिकाहरूमा खाद्य ब्याङ्कको व्यवस्थापन गर्ने। सहज आवागमनको आधार, दिगो यातायात र पूर्वाधार। सहज आवागमन अर्थतन्त्रमा गतिशीलता र सेवा एवं आपूर्ति व्यवस्था सुनिश्चित गर्न दिगो यातायात पूर्वाधारको विकास गर्ने, सडक, हवाई, जल, केबुल कार र रोपवे, दूरसञ्चार लगायत आवागमन र सञ्चार सम्बन्धका सबै माध्यमहरूको विकास र प्रयोग गरी आवागमन सेवा र आपूर्ति व्यवस्थालाई सहज र आधुनिक बनाउने, प्रत्येक पालिका केन्द्रलाई पक्की सडकले जोड्ने, प्रत्येक वडा केन्द्रलाई सडक पूर्वाधार मार्फत पालिका केन्द्रसँग जोड्ने र हरेक बस्तीहरूलाई उपयुक्त यातायात पूर्वाधारबाट नजिकको प्रशासनिक केन्द्र र बजारसँग जोड्ने, सडक निर्माण गर्दा यसको दिगोपन, लाभ र पर्यावरणीय प्रभावको अध्ययन गरी मापदण्ड पालनाको अनिवार्य व्यवस्था गर्ने, जथाभावी डोजर प्रयोगलाई निरुत्साहित गर्ने, सार्वजनिक यातायात प्राधिकरण स्थापना गरी सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, ठुला सहरहरूमा रेल, बस, र्यापिड ट्रान्जिट लगायतका यातायात प्रणालीको विकास गर्ने, ठुला नदी प्रणालीहरूमा जल यातायातको विकास गर्ने, यातायात सुविधा पुगेका पालिकाहरूमा बस टर्मिनल, बस पार्क, पार्किङ क्षेत्र विकास, ढुवानीका साधन पार्क, अटो भिलेज आदिको विकास गर्ने, नगर क्षेत्रमा ट्राफिक व्यवस्थापन गर्ने, ग्रामीण क्षेत्रमा सडक सुरक्षा र दुर्घटना रोकथामका विशेष कार्यक्रम सञ्चालन गर्ने, विद्युतीय सवारी साधन लगायत पर्यावरण मैत्री यातायात सञ्चालनलाई प्रोत्साहन गर्ने, यस सम्बन्धी आवश्यक पूर्वाधार विकास गर्ने, मोटर बाटो पुग्न कठिन बस्तीहरूमा स्तरीय पदमार्ग, केबुल कार र अन्य वैकल्पिक प्रबन्ध गर्ने, आवश्यक ठाउँमा पक्की पुलको व्यवस्था गर्ने। 6. एकीकृत बस्ती, योजनाबद्ध सहरी विकास, विकसित पालिका, सुरक्षित आवास,
प्रत्येक नागरिकलाई सुरक्षित आवासको हक सुनिश्चित गर्दै एकीकृत बस्ती योजनाबद्ध शहरी विकास र विकसित पालिका निर्माण गर्ने, सङ्घ प्रदेशसँग सहकार्य गर्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या सदाका लागि समाधान गर्ने, घरबारविहीन नागरिकलाई सुरक्षित आवासको व्यवस्था गर्ने, सङ्घ प्रदेशसँगका सहकार्यमा जनता आवास, सुरक्षित आवास, विपद पीडित आवास तथा दलित समुदायको आवासका कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्ने, खर र फुसका छाना विस्थापित गर्ने, जोखिमयुक्त आवास बस्ती निर्माणका लागि राष्ट्रिय भवन संहिता तथा बस्ती विकास सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्ने, घर नक्सा पास प्रणालीलाई सरल र प्रभावकारी बनाउने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, यसका लागि सार्वजनिक निजी साझेदारी ढाँचा अवलम्बन गर्ने, जग्गा एकीकरण प्रणाली ल्यान्ड पुलिङलाई प्रवर्धन गर्ने, नयाँ आधुनिक र हरित सहरको विकासका लागि व्यवस्थित योजना तर्जुमा र कार्यान्वयन गर्ने, सहरी क्षेत्रको सडक हरियाली योजना, गाउँ सहर सौन्दर्यीकरण र विचरण पार्कको विकास गर्ने, भूउपयोग ऐनका आधारमा पालिकाको भूउपयोग योजना तर्जुमा र कार्यान्वयन गर्ने, मालपोत तथा जग्गा प्रशासनका काम स्थानीय तहबाटै सञ्चालन गर्ने, पुराना बस्तीको सुधार पूर्वाधार विकास तथा विस्तार गर्दै ऐतिहासिकता र मौलिकताको संरक्षण गर्ने, सार्वजनिक जग्गा संरक्षण तथा व्यवस्थापन गर्ने, सार्वजनिक जग्गा अतिक्रमण र कब्जा गर्नेहरूमाथि कानुनी कारबाही गर्दै त्यस्ता जमिन सार्वजनिक स्वामित्वमा ल्याउने, नापी नक्सा डिजिटाइज गर्ने, बाँकी रहेका नापी सम्बन्धी कार्य यथाशीघ्र सम्पन्न गर्ने, औद्योगिकरण र आर्थिक वृद्धि, स्वदेशमै रोजगारी सम्मान र समृद्धि, सार्वजनिक निजी सहकारी माध्यमद्वारा औद्योगिकरण गर्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, सामाजिक सुरक्षा कार्यक्रम मार्फत श्रमिकहरूको हक संरक्षण गर्ने, प्रत्येक पालिकामा कम्तीमा एउटा औद्योगिक ग्राम र प्रत्येक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र स्थापना र सञ्चालन गर्ने, लघु साना एवं मझौला उद्योगको स्थापना र विकास गर्न निजी सहकारी क्षेत्रलाई प्रोत्साहन गर्ने, आवश्यकता अनुसार विशेष आर्थिक क्षेत्र र निर्यात प्रवर्धन क्षेत्र विकास गर्ने, स्थानीय तहका अधिकार क्षेत्रभित्रका खानी तथा खानीजन्य पदार्थको उत्खनन, संरक्षण एवं परिचालन सम्बन्धी नीति तथा कानुनी व्यवस्था र सोको कार्यान्वयनद्वारा स्रोत व्यवस्थापन गर्ने, उद्यमशीलता विकास, तालिम र बिउ पुँजीको व्यवस्था गर्ने, आधारभूत औषधि, कागज र कृषि उत्पादनमा आधारित उद्योगहरूको स्थापना गर्ने, हरेक पालिकामा मुख्य आर्थिक केन्द्र र बजारलाई केन्द्रित गरी पूर्वाधारको विकास गर्ने, यसलाई स्थानीय उत्पादनको बजारीकरण र आपूर्तिसँग आबद्ध गर्ने, श्रमिकको आवश्यकता र उपलब्धताको अनुसन्धान र अवलेखीकरण गर्ने, दक्ष र अर्धदक्ष श्रमिकको विकासका लागि सिप विकास, तालिम र पुनर्ताजगीको व्यवस्था गर्ने, रोजगार सूचना केन्द्रलाई थप प्रभावकारी बनाउँदै बेरोजगारी अवस्थाको तथ्याङ्क सङ्कलन र सूचना प्रणाली विकास गर्ने, बेरोजगारलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गर्ने, स्वरोजगार बन्न चाहनेलाई सहुलियत ऋण वा अनुदान सहयोग उपलब्ध गराउने, विपन्नलाई उत्पादनका साधन तथा सिपमूलक तालिम उपलब्ध गराई काम, रोजगारी र आय आर्जनको अवसर उपलब्ध गराउने, श्रमिकको न्यूनतम ज्याला प्रत्याभूति गर्ने, औपचारिक या अनौपचारिक प्रकृतिका कृषि, उद्योग र सेवा क्षेत्रमा कार्यरत सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्ने, निर्माण क्षेत्रमा अधिकतम रोजगारी सिर्जना हुने गरी श्रम प्रधान प्रविधिको प्रयोग गर्ने, वैदेशिक रोजगारीमा जानेका लागि न्यूनतम एउटा सिपमूलक तालिम दिने र विदेशबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्ने सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, उद्यमशीलता र रोजगारी समृद्धिका लागि सहकारी, स्थानीय पुँजीको सङ्कलन, उद्यमशीलताको विकास, उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणका माध्यमबाट सहकारीलाई विकास गर्ने, सहकारी मार्फत स्थानीय पुँजी सङ्कलन र उत्पादन वृद्धि गर्दै रोजगारीको सिर्जना गर्ने, सहकारी तथा निजी क्षेत्रसँगको लागत तथा व्यवस्थापन सहभागितामा स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा बजारीकरण गर्ने, बचत तथा ऋण सहकारीलाई उत्पादनमूलक क्षेत्रमा पुँजी परिचालन गर्न प्रोत्साहित गर्ने, कृषि, शिक्षा, स्वास्थ्य, सञ्चार, आवास, विद्युत, बायोग्यास, उपभोक्ता, फोहोर मैला सङ्कलन तथा प्रशोधन, प्राङ्गारिक मल तथा जैविक विषादी उत्पादन आदिमा सहकारीको प्रवर्धन गर्ने, स्थानीय सहकारी संस्थाहरूको दर्ता, परिचालन र प्रवर्धन सम्बन्धी कार्य गर्ने, सहकारीको कार्यलाई अवरोध गर्ने, कानुनलाई परिमार्जन या विस्थापन गर्ने, सहकारीले राष्ट्रिय आयमा पुर्याएको योगदानको राष्ट्रिय गणनाको व्यवस्था गर्ने, सार्वजनिक निजी, सार्वजनिक सहकारी एवं सार्वजनिक सामुदायिक साझेदारी सम्बन्धी नीति तथा कानुनहरूको व्यवस्था गर्ने, प्रत्येक पालिकामा विभिन्न परिवारको पहिचान गर्ने, गरिबी सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने र उनीहरूको सहभागितामा उत्पादन सहकारी निर्माण गरेर सहकारी मार्फत गरिबी निवारण गर्ने। यहाँ मौलिक कला र संस्कृति, पर्यटनबाट समृद्धि,
मौलिक कला र संस्कृति र सम्पदाको संरक्षण गर्दै स्थानीय पहिचानको अभिवृद्धि गर्ने र पर्यटनको विकास मार्फत रोजगारी र समृद्धि हासिल गर्ने। प्रत्येक पालिकाको पहिचान र गौरवको प्राकृतिक र सांस्कृतिक विषय छनौट र विकास गर्ने। पर्यटकीय प्राकृतिक सम्पदाहरूको संरक्षण, ऐतिहासिक र सांस्कृतिक सम्पदाको प्रवर्धन, मानव निर्मित पर्यटकीय वस्तुहरूको विकास गर्ने। मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण मार्फत सम्बन्धित पालिका र समग्रमा मुलुककै सांस्कृतिक पहिचान र गौरवको रक्षा गर्ने। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदा एवं स्थानीय मेला, पर्व एवं जात्राको संरक्षण तथा व्यवस्थापन गर्ने। मठ, मन्दिर, गुम्बा, धर्मशाला, पाठी, पौवा, बाहा, सतल, चौतारो, ऐतिहासिक स्थल, ढुङ्गेधारा जस्ता सम्पदाको संरक्षण र विकास गर्ने। परम्परागत रूपमा चल्दै आएको गुठी, ट्रस्ट तथा कोषको संरक्षण र व्यवस्थापन गर्ने। मातृभाषाको सम्वर्धन, जातीय तथा क्षेत्रीय कला, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने। चलचित्र, नाटक, साहित्य लगायतका सिर्जना र स्थानीय स्रष्टाहरूको संरक्षण र सम्वर्धन गर्ने। प्राकृतिक, पर्यावरणीय, साहसिक, आरोग्य सेवा, धार्मिक, सांस्कृतिक, कृषि तथा मनोरञ्जन, पर्यटन क्षेत्रको पहिचान, प्रवर्धन, विकास र संरक्षण गर्ने। जैविक र पर्यावरणीय विविधता सहितको इको टुरिज्मलाई संरक्षण र विकास गर्ने। प्रत्येक वडामा बगैँचा तथा पार्कको विकास तथा व्यवस्थापन गर्ने। पालिकाहरूमा पर्यटन प्रवर्धनका लागि होटल, रेस्टुरेन्ट, होमस्टे खोल्न प्रोत्साहन गर्ने। पदयात्रा मार्ग, पर्यटक गाइड, पर्यटन सूचना केन्द्र, पर्यटन प्रहरीको विकासका लागि सम्बन्धित संस्था र निजी क्षेत्रसँग सहकार्य गर्ने। केबल कार, प्याराग्लाइडिङ, बन्जी जम्प, र्याफ्टिङ, हट एयर बेलुन, हेलिप्याड लगायतका पूर्वाधार तथा सेवा सुविधाको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने। सबल राष्ट्रका लागि स्वस्थ र सृजनात्मक युवा। युवाहरूको सर्वतोमुखी विकासका लागि नीतिगत, संरचनागत एवं स्रोत व्यवस्थापन गर्दै उनीहरूलाई विकासका साझेदार र मुख्य संवाहकका रूपमा अघि बढाउने। युवाहरूमा सृजनात्मक सोच, स्वयंसेवी भावना, देशप्रेम, सिप, सामूहिकता र गुणवत्ता विकास गर्ने। हरेक क्षेत्रमा युवाहरूलाई अगाडि बढ्न प्रोत्साहन, आवश्यक वातावरण निर्माण गर्ने। युवाहरूको सहभागिता र नेतृत्व क्षमता विकास गर्दै सामाजिक, आर्थिक र राजनीतिक माध्यमबाट स्थानीय विकास निर्माणमा सहभागी बनाउने। युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेल मैदान, कबड हल तथा क्लब भवन, आवश्यक खेलकुद तथा मनोरञ्जनका साधनको व्यवस्था लगायत पूर्वाधार निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने। युवा उद्यमशीलता विकासका लागि तालिम, व्यावसायिक तथा सिपमूलक शिक्षा, इन्टर्नसिप, स्टार्टअप, युवा केन्द्रित बिउ पुँजीको व्यवस्था, अन्वेषण तथा अनुसन्धानमा टेवा पुर्याउने। प्रत्येक वार्डमा युवा केन्द्रित उद्यम व्यवसायको व्यवस्था गर्ने। स्वदेशमै रोजगारीका अवसर सिर्जना गरी युवालाई स्थापित गर्ने। युवाहरूलाई छुवाछुत, छाउपडी, दाइजो, तिलक, जातीय तथा लैङ्गिक भेदभाव, अन्धविश्वास, कुसंस्कार जस्ता सामाजिक कुरीति हटाउँदै सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको अभियानमा अग्रणी भूमिकामा स्थापित गर्ने। विपद, महामारी, विकास निर्माण, सरसफाइ तथा वातावरण संरक्षण र सामाजिक चेतना अभिवृद्धिका लागि हरेक पालिकामा युवा स्वयंसेवकहरूको स्थायी संयन्त्र निर्माण गर्ने। विपद व्यवस्थापन प्राधिकरण लगायतका राज्यका संरचनासँग समन्वय गर्ने। माध्यमिक शिक्षा पूरा गरेर श्रम बजारमा जान चाहने युवाहरूका लागि सिप विकास तथा व्यावसायिक शिक्षाको व्यवस्था गर्ने र रोजगारीको प्रबन्ध गर्ने। समानतातर्फको महिला यात्रा, समाजवाद उन्मुख राज्यको विशेषता। राज्यका हरेक अङ्ग, क्षेत्र र क्रियाकलापमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानता प्रत्याभूत गर्ने। राज्य र समाजका हरेक अङ्ग, क्रियाकलापमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा लगायत महिलाको संविधान प्रदत्त हकको कार्यान्वयन गर्ने। महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक सुनिश्चित गर्ने। घरेलु श्रममा महिलाको योगदानको गणना गर्ने। घरेलु कामको बोझलाई कम गर्दै महिलाहरूलाई उत्पादनशील र सामाजिक क्षेत्रमा लगाउने। महिला उद्यमशीलता मार्फत स्वरोजगारी बढाउने। महिलाको समान ज्याला, कार्यस्थलमा लैङ्गिक हिंसा, घरेलु हिंसा तथा धार्मिक, सांस्कृतिक प्रथा, परम्परा आदि नाममा हुने सामाजिक भेदभाव र शोषण हटाउन विशेष अभियान सञ्चालन गर्ने। सङ्घको सहयोगमा राष्ट्रपति महिला उत्थान कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने। पालिकालाई महिला हिंसा मुक्त, बालविवाह मुक्त, बोक्सी प्रथा मुक्त, छाउपडी मुक्त घोषणा गर्ने। दाइजो र तिलक प्रथालाई निरुत्साहित गर्ने। घोषणाको प्रभावकारी कार्यान्वयन र सोको अनुगमनका लागि आवश्यक संयन्त्र निर्माण गर्ने। एसिड आक्रमणबाट महिलाहरूको रक्षाका लागि प्रशासनसँग प्रभावकारी समन्वय गर्ने। आक्रमणका पीडितहरूलाई उपचार, पुनर्स्थापना र रोजगारीको प्रबन्ध गर्ने। हिंसाका दोषीहरूमाथि कडा कारबाही गर्ने। हाम्रा जनप्रतिनिधिहरूले भ्रष्टाचारी, बेविचारी, अनियमितता र सार्वजनिक सम्पत्तिको दोहन गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा पुर्याउन अग्रणी भूमिका खेल्नेछन्।
स्थानीय विकास, सुशासन र समृद्धि सम्बन्धी नीति र प्राथमिकता। आगामी 5 वर्षका लागि स्थानीय विकास, सुशासन र समृद्धि सम्बन्धी हाम्रा नीति र प्राथमिकता देहाय बमोजिम हुनेछन्। क. गुणस्तरीय शिक्षाको आधार, प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयमा सुधार। गुणवान र सक्षम नागरिक तयार गर्न शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्दै सामुदायिक शिक्षालाई गुणस्तरीय, सिपमूलक र जीवनोपयोगी बनाउने। विद्यालय जाने उमेरका सबै बालबालिकालाई प्रारम्भिक बाल विकास लगायत आधारभूत तथा माध्यमिक शिक्षामा पहुँच पुर्याउने। विषयमा पढाइ छाड्ने समस्याको समाधान गर्ने। विद्यालय जान नसक्ने बालबालिकाका लागि विशेष व्यवस्था गर्ने। विपदका कारण विद्यालय जानबाट वञ्चित बालबालिकाहरूका लागि विशेष व्यवस्था गर्ने। पालिकाहरूलाई पूर्ण साक्षर घोषणा गर्ने। प्रौढ तथा अभिभावक शिक्षा खुला तथा वैकल्पिक निरन्तर सिकाइ, जीवन पर्यन्त सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी कार्य सञ्चालन गर्ने। पुस्तकालय स्थापना गर्ने। सामुदायिक शिक्षालाई गुणस्तरीय, प्रतिस्पर्धी, सहज पहुँचभित्र पुर्याउन पर्याप्त कक्षा कोठा, पुस्तकालय, प्रयोगशाला, विद्यार्थी अनुपातमा शिक्षकको व्यवस्था, आवश्यक जनशक्ति, तालिम, खेलकुद मैदान, विद्यालय यातायात सुविधा सुनिश्चित गर्ने। बालमैत्री शौचालयको व्यवस्था, स्यानिटरी प्याडको नियमित र भरपर्दो वितरण, बालिका छात्रवृत्ति, विद्यालय नर्स सेवा कार्यक्रमलाई निरन्तरता दिई विस्तार गर्ने। विद्यार्थीका लागि पोसाक, दिवा खाजा, पाठ्य सामग्री जस्ता प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने। सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना, अनुमति प्रदान, सञ्चालन, व्यवस्थापन तथा नियमावली सम्बन्धी कार्यमा स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने। प्रत्येक पालिकामा कम्तीमा एउटा प्राविधिक धारको माध्यमिक विद्यालय स्थापना गर्ने। बहुविधामा कक्षा सञ्चालन, प्राविधिक सिप तथा व्यावसायिक तालिम प्रदान गर्ने। पढ्दै र कमाउँदै गर्न शिक्षालाई सिप र रोजगारीसँग आबद्ध गर्ने। विद्यालय व्यवस्थापन समितिलाई सक्षम, प्रभावकारी र जवाबदेही बनाउने। शिक्षकलाई पछिल्लो सिकाइ शैली र ज्ञानबारे अद्यावधिक हुन, प्रविधि मैत्री बन्न र विद्यार्थीमा उत्प्रेरणा दिन सक्ने गरी प्रोत्साहन गर्ने। माध्यमिक शिक्षालाई क्रमशः निःशुल्क र अनिवार्य बनाउने। सामुदायिक विद्यालयको गुणस्तर विकास गरेर स्थानीय विद्यालयमै पढ्ने वातावरण निर्माण गर्ने। उच्च शिक्षाका लागि सक्षम र प्रतिस्पर्धी विद्यार्थी उत्पादन र उच्च शिक्षामा पहुँचका लागि आवश्यक सहयोग गर्ने। सबैभन्दा योग्यलाई शिक्षण पेसामा आकर्षित गर्न आवश्यक नीति र योजना तर्जुमा गर्ने। ख. निरोगी नेपाल, स्वस्थ नेपाली। पूर्वाधार र जनशक्ति वित्तीय व्यवस्था र स्वास्थ्य चेतनाको विकासद्वारा स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन र निरोगी नेपाल निर्माण गर्ने। आरोग्यता, स्वास्थ्य परीक्षण, निःशुल्क आधारभूत स्वास्थ्य सेवा, जटिल रोगको निःशुल्क उपचार, बिमा, स्वास्थ्य पूर्वाधार र जनशक्तिको समष्टिगत व्यवस्था मार्फत स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयन गर्ने। प्रत्येक पालिकामा निर्माणाधीन आधारभूत अस्पताल सम्पन्न गर्ने। प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण र सञ्चालन गर्ने। त्यसका लागि आवश्यक स्वास्थ्य उपकरण तथा जनशक्ति व्यवस्थापन गर्ने। निजी सहकारी तथा सामुदायिक क्षेत्रसँगको पहल, समन्वय र सहकार्यमा निर्मित अस्पतालद्वारा सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध हुने कुरा सुनिश्चित गर्ने। स्वास्थ्य सेवाको उपलब्धता र गुणस्तरको नियमित अनुगमन गर्ने। महामारी, विपद तथा अन्य स्वास्थ्य जोखिमको व्यवस्थापन गर्ने। स्वास्थ्यका लागि हानिकारक खाद्य पदार्थको नियमन, सबै खाद्यवस्तुको मापदण्ड निर्धारण र गुणस्तर अनुगमन गर्ने। स्वास्थ्य सेवा शिविर सञ्चालन, प्रजनन स्वास्थ्य पोषण सेवा सम्बन्धी कार्य गर्ने। गम्भीर रोगको पूर्व परीक्षण र पाठेघरको क्यान्सरको निःशुल्क परीक्षण गर्ने। गर्भवती सबै महिलाले स्वास्थ्य केन्द्रमा प्रसुति हुन आवश्यक सुविधा प्रोत्साहन गर्ने। गर्भावस्थामा नै पौष्टिक आहार वितरण, स्वास्थ्य परीक्षण, मातृत्व शिक्षा र शिशु स्याहार कार्यलाई अझ प्रभावकारी बनाउने। प्रत्येक नागरिकको अनिवार्य स्वास्थ्य बिमा गर्ने। ज्येष्ठ नागरिक, विपन्न, दलित, एकल महिला र अपाङ्गता सहितका व्यक्तिहरूको स्वास्थ्य बिमा निःशुल्क गर्ने। स्वास्थ्य केन्द्र तथा अस्पतालबाट निःशुल्क वितरण हुने औषधिको गुणस्तर र समयमै आपूर्ति सुनिश्चित गर्ने। स्पाइनल इन्जुरीका कारण अपाङ्गता भएका लगायतका गम्भीर प्रकृतिको अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना तथा उनीहरूलाई आवश्यक पर्ने औषधि र अन्य सहायता सामग्री स्थानीय तहमै उपलब्ध गराउने व्यवस्था गर्ने। आयुर्वेद, योग र प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्ने। औषधिजन्य गुण भएका जडीबुटीको उत्पादन, प्रशोधन र सदुपयोग गर्ने। मदिरा सेवन, धूम्रपान, लागु औषधको सेवनलाई निरुत्साहन र जागरणमूलक र कानुनी प्रबन्ध गर्ने। खुसी ज्येष्ठ नागरिक, सुखी बालबालिका, अपाङ्ग मैत्री सबै बालिका। जीवनचक्रमाथि आधारित सामाजिक सुरक्षा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति र असहायहरूको संरक्षण गर्दै सभ्य र सुसंस्कृत समाजको निर्माण गर्ने। बाल्यकालदेखि वृद्ध अवस्थासम्म सम्बोधन हुने गरी जीवनचक्रमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन र अनुगमन गर्ने। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत सङ्कलन र सहयोगको अभियान सञ्चालन गर्ने। उनीहरूका लागि घरमै निःशुल्क स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराउने। सार्वजनिक संरचना अपाङ्ग मैत्री बनाउने। अशक्त व्यक्तिका लागि सहज रूपमा आधारभूत सेवा पुर्याउने।
दलितका हक सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयन गर्ने, बालश्रमको अन्त्य गर्ने, कुनै पनि बालबालिका विद्यालय बाहिर नरहने सुनिश्चित गर्ने, बालबालिकाहरूको सृजनात्मक क्षमता विकासका लागि बाल क्लब, किशोर किशोरी क्लब, बाल उद्यानहरूको व्यवस्था गर्ने, जोखिममा रहेका अनाथ, सडकमा आश्रित, मानसिक समस्या, यौन शोषण र हिंसामा परेका बालबालिकाहरूको उद्धार र पुनर्स्थापनाका लागि विभिन्न गैर-सरकारी संस्था र सामाजिक तथा धार्मिक संस्थासँग सहकार्य गर्ने, पालिकाहरूलाई सडक बालबालिका मुक्त घोषणा गर्ने, बालमैत्री पालिका घोषणा गर्ने, हरेक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गर्ने, उनीहरूको अनुभव ज्ञान नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, अशक्त अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई घरमै भत्ता उपलब्ध गराउने, सामाजिक सेवाको क्षेत्रमा संलग्न संस्थाको दर्ता, नियमन र अनुगमन गर्ने, मानवीय सहायताका क्षेत्रमा परोपकारी संस्थासँग सहकार्य गर्ने, लोपोन्मुख, सीमान्तकृत, धार्मिक र लैङ्गिक अल्पसङ्ख्यक जोखिममा रहेका जाति तथा परिवारको संरक्षण र विकासका लागि विशेष कार्यक्रम अघि बढाउने, जन्मदर्ता अनिवार्य गर्ने, कुनै पनि बालबालिकालाई राज्यविहीनताको अवस्थामा रहन नदिने, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने, बालबालिकालाई लागु औषधको कुलतमा संलग्न हुन नदिने, जलवायु अनुकूलन र विपद व्यवस्थापन, विकास र वातावरणीय सन्तुलन, जलवायु परिवर्तनका प्रतिकूल प्रभावबाट समुदायलाई सुरक्षा र पर्यावरणको संरक्षण गर्न विकास र वातावरणबीच सन्तुलन कायम गर्ने, हरित विकासलाई प्रवर्धन गर्ने, जलवायु परिवर्तन र विपद जोखिमका प्रतिकूल प्रभावबाट संरक्षण र अनुकूलनका लागि आवश्यक जनचेतना, क्षमता अभिवृद्धि, पूर्व सूचना र प्रविधि उपलब्ध गराउन काम गर्ने, जलवायु परिवर्तन र विपद जोखिमबाट प्रभावित र उच्च जोखिममा रहेको समुदाय र बस्तीको संरक्षण गर्ने, वृक्षारोपण, वन संरक्षण, सामुदायिक वनको व्यवस्थापन र निजी वनको विकासका कार्यक्रम अगाडि बढाउने, वृक्षारोपणलाई अभियानकै रूपमा सञ्चालन गर्ने, वन सम्पदाको समुचित विकासद्वारा समुदायको आय आर्जन बढाउने, जमिनमा पानीको पुनर्भरण र जमिनको जलस्तर बढाउन चुरे क्षेत्रमा तटबन्ध निर्माण, वर्षातको पानी सङ्कलन, पोखरीहरूको निर्माण र संरक्षण तथा जलाधार क्षेत्रको विकास गर्ने, एकीकृत जलाधार क्षेत्र संरक्षण, बाढी पहिरो नियन्त्रण, जल उत्पन्न जोखिम न्यूनीकरण र जलस्रोतको बहुउपयोग गर्ने, एक बस्ती एक पोखरीको अभियान सञ्चालन गर्ने, विकास निर्माणमा हरित प्रविधि र वातावरण मैत्री निर्माण सामग्रीको प्रयोग गर्ने, हरित अर्थतन्त्रको विकासमा लगानीलाई प्रोत्साहन गर्ने, विपद जोखिमको नक्साङ्कनका आधारमा प्राकृतिक विपदको सामना गर्न पूर्व तयारी गर्ने, आपतकालीन उद्धार, राहत एवं पुनर्निर्माण तथा पुनर्स्थापनाको आवश्यक तयारी गर्ने, यसका लागि बन्दोबस्तीका सामग्री तयारी अवस्थामा राख्ने, एकीकृत सुरक्षित बस्ती विकास गर्ने, यसका लागि तिनै तहका सरकारबीच प्रभावकारी समन्वय गर्ने, विपदबाट हुने मानवीय तथा भौतिक क्षति रोक्न भू संरक्षण तथा पहिरो नियन्त्रण सम्बन्धी कार्य, नदी तटबन्ध तथा बाढी नियन्त्रण सम्बन्धी कार्य तर्जुमा गर्ने, भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने, वन डढेलोबाट हुन सक्ने क्षति रोक्न प्रतीकात्मक तथा उपचारात्मक कार्यक्रम तय गर्ने, वन क्षेत्रमा हुने मानवीय अतिक्रमण रोक्न प्रदेश र सङ्घसँग सहकार्य गर्ने, वन्यजन्तु एवं चराचुरुङ्गी संरक्षण, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्ने, सङ्घ तथा प्रदेशको सहकार्यमा चिडियाखाना व्यवस्थापन गर्ने, सामुदायिक तथा साझेदारी वन उपभोक्ता समितिसँगको सहकार्यमा जडीबुटी एवं वन पैदावार उत्पादन, प्रशोधन तथा बजारीकरण गर्ने, कृषि वनलाई प्रोत्साहन गर्ने, खाना पकाउन घरायसी प्रयोगका लागि किफायती ऊर्जा उपलब्ध गराउने, घरलाई दाउरा, गुइठा र धुवाँबाट मुक्त गर्ने, समुदायमा आधारित जलवायु अनुकूलन योजना लागू गर्ने, जलवायु कोषबाट प्राप्त हुने सहायता जलवायु जोखिमयुक्त समुदायमा केन्द्रित गर्ने, जलवायु अनुकूलनका लागि समुदायमा परम्परागत सिप, ज्ञान र प्रविधिलाई उपयोग गर्ने, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँगको समन्वय एवं सहकार्यमा एकीकृत बस्ती विकास, भूमिहीन घर परिवारको पुनर्स्थापना, विपन्न वर्गको आर्थिक सामाजिक पुनर्स्थापना गर्ने, भूकम्पबाट भत्किएका बाँकी निजी आवास तथा सम्पूर्ण स्वास्थ्य संस्था, शिक्षण संस्था, सरकारी एवं सुरक्षा निकायका भवनको पुनर्निर्माण तथा पुनर्स्थापना शीघ्र सम्पन्न गर्ने, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको शीघ्र पुनर्निर्माण र पुनर्स्थापना गर्ने, समुन्नत लोकतन्त्रको आधार मेलमिलाप, न्याय, मानवाधिकारको सम्मान, सामाजिक न्यायको प्रत्याभूति र सामाजिक सौहार्दता, जातीय सद्भाव र सांस्कृतिक सहचार्यका माध्यमबाट समुन्नत समाज निर्माण गर्ने, जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति गर्ने, मानवाधिकार र सामाजिक प्रबन्धको प्रत्याभूति गर्ने, सङ्घ तथा प्रदेशसँगको समन्वयमा न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन पूर्वाधार निर्माण समितिको क्षमता विकास एवं स्थानीय मेलमिलाप र मध्यस्थताको व्यवस्था गर्ने,
न्यायमा जनताको पहुँच सुनिश्चित र छिटो छरितो बनाउने, न्यायिक समितिका फैसलाहरूको कार्यान्वयन र सोको अनुगमन गर्ने, विपन्न तथा गरिबका लागि निशुल्क कानुनी सेवा उपलब्ध गराउने, मानवाधिकारको संरक्षण गर्ने, मानवाधिकार हननको अवस्थाको अनुगमन र कारबाही गर्ने, द्वन्द्वका घाउ मेटाउन, सामाजिक सद्भाव र मेलमिलाप अभिवृद्धि गर्न, सांस्कृतिक र जातीय सहकार्यको विकासका लागि विशेष अभियान सञ्चालन गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीहरूलाई कानुनको कठघरामा ल्याउन र पीडितहरूलाई न्याय दिलाउन सहजीकरण र समन्वय गर्ने, लोकतन्त्र प्राप्तिका लागि आहुति दिने सम्बन्धित पालिकाका व्यक्तिहरूको स्मृतिमा स्मारक र पार्कहरू निर्माण गर्ने, सबै खाले सामाजिक सांस्कृतिक विभेदको अन्त्य गर्ने, उपभोक्ता हित संरक्षण गर्ने। संरचनागत तथा कानुनी सुधार प्रभावकारी समन्वय। 5 वर्षका अनुभवबाट सुशासन, विकास तथा समृद्धिको क्षेत्रमा उजागर भएका समस्या र सीमालाई सम्बोधन गर्न प्रभावकारी कानुनी संरचनागत सुधार तथा समन्वय गर्ने, संविधान प्रदत्त साझा सूचीमा रहेका अधिकारहरूको पूर्ण कार्यान्वयनका लागि सङ्घ र प्रदेशबाट बन्न बाँकी कानुनको अविलम्ब निर्माण गर्ने, स्थानीय तहमा अझ बढी स्रोतको प्रवाह गर्ने, स्थानीय तहबाट सञ्चालन गरिने पूर्वाधार आयोजनाका लागि सहुलियत, ऋण, अनुदान र प्राविधिक सहयोग उपलब्ध गराउन नगर विकास कोष, लगानी बोर्ड, पूर्वाधार बैंक जस्ता संस्थाहरूसँग समन्वय र आवश्यक पुनर्संरचना गर्ने, कर्मचारी समायोजन र व्यवस्थापनमा रहेको कानुनी अन्योलताको समाधान गरी आवश्यक जनशक्तिको व्यवस्था गर्न प्रादेशिक लोकसेवाको व्यवस्थापन गर्ने, स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान लगायत निकायहरूको आवश्यक पुनर्संरचना र सुदृढीकरण गर्ने, अन्तर्प्रदेश समन्वय परिषद, अन्तर सरकारी वित्त परिषद, प्राकृतिक स्रोत तथा वित्त आयोग लगायतका संरचनालाई थप सक्रिय र प्रभावकारी बनाउने, जिल्ला समन्वय समितिको अनुगमनकारी भूमिकालाई थप स्पष्ट र प्रभावकारी बनाउने, स्थानीय तहको बेरुजु अध्ययन र फस्यौट सम्बन्धमा आवश्यक कानुनी संरचनाको प्रबन्ध गर्ने, योजना तर्जुमा, सम्बन्धित पालिकाका समृद्धिका आधार तथा स्थानीय सम्भाव्यताको पहिचान तथा लगानी आकर्षित गर्न पालिकाहरूको क्षमताको विकास गर्ने, शहरोन्मुख पालिकाको सुरक्षित र व्यवस्थित शहरीकरण योजना बनाउने, अव्यवस्थित बसोबासीलाई व्यवस्थित बनाउने, स्रोत साधन परिचालनमा अन्तर निकाय समन्वय तथा प्रभावकारी बनाउने, विकास निर्माणमा देखिएको दोहोरोपन हटाउने, सीमावर्ती क्षेत्रमा पालिका लक्षित सुरक्षा र विकासका लागि सङ्घ तथा प्रदेशसँग प्रभावकारी समन्वय गर्ने, 5 वर्षको अनुभवद्वारा विकसित भएको महिला र दलित नेतृत्वको प्रभावकारी परिचालन गर्ने, सम्पन्न हुन बाँकी प्रशासकीय भवन र भौतिक पूर्वाधारको काम सम्पन्न गरी सेवा प्रवाहलाई थप सुदृढ गर्ने। संस्थागत सुदृढीकरण, योजनाबद्ध विकास। योजनाबद्ध जनसहभागितामूलक एवं समन्यायिक विकासका लागि सही तथ्याङ्क, उपयुक्त नीति तथा आवश्यक कानुनी प्रबन्ध गर्ने तथा पालिकाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र दिगो विकास लक्ष्यलाई मार्गदर्शन मानेर स्थानीय विकासका ठोस मार्गचित्र तयार गर्ने, 2 वर्षभित्र एकल अधिकार सूचीभित्र रहेका बाँकी नीति, कानुन, नियमावली तथा कार्यविधि तर्जुमा गर्ने, साझा अधिकार तथा जिम्मेवारीका क्षेत्रमा सङ्घ तथा प्रदेशसँगको सहकार्यमा मौलिक हक लगायत जनसरकारका कानुन निर्माण गर्ने, प्रत्येक पालिका र वडाको प्रोफाइल तयार गर्ने, तथ्याङ्क र अभिलेख अद्यावधिक र डिजिटाइज गर्ने, तथ्याङ्कमाथि आधारित दीर्घकालीन र आवधिक योजना निर्माण गर्ने, सोही योजना एवं भौगोलिक विशेषता, जनसङ्ख्याको चाप, गरिबीको अवस्था र विकासको स्तरका आधारमा बजेट विनियोजन गर्ने, अनुगमन र सेवा प्रवाह समेत तथ्याङ्कमाथि आधारित हुने, योजनाहरूको पब्लिक अडिटको व्यवस्था गर्ने, आवश्यकता अनुसार तेस्रो पक्षको सहभागितामा योजनाको मूल्याङ्कन गराइने, सार्वजनिक एवं सरकारी सम्पत्तिको अभिलेख सङ्कलन, संरक्षण र व्यवस्थापन, भूसूचना प्रणालीको विकास तथा व्यवस्थापन गर्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, खरिद, राजस्व परिचालन, प्राकृतिक स्रोतको व्यवस्थापन सम्बन्धी आवश्यक कानुन निर्माण गर्ने, स्थानीय तहमा विकासका प्रमुख मुद्दामा राजनीतिक सहमति र सहकार्यको खाका र विधि निर्माण गर्ने, समयमै बजेट पारित र कार्यान्वयन गर्ने, पालिका सभाका समितिहरूको गठन तथा प्रभावकारी सञ्चालन गर्ने, लेखा प्रणाली, लेखा परीक्षण र लेखा समितिको कार्य सम्पादन अझ चुस्त बनाउने, सङ्गठन व्यवस्थापन, सर्वेक्षण र सङ्गठन संरचना तयार पारी जनशक्ति व्यवस्थापन योजना र जनशक्ति परिचालन गर्ने, कर्मचारी व्यवस्थापन र परिभाषित उत्तरदायित्वका माध्यमबाट प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने, स्थानीय तहका कर्मचारीको संस्थागत क्षमता अभिवृद्धि, कर्मचारी वृत्ति विकास, शासकीय प्रभावकारिता अभिवृद्धि गर्ने, जिल्ला समन्वय समितिको अनुगमन र समन्वयको भूमिकालाई थप प्रभावकारी बनाउने,
पालिका कार्यालय तथा वडा कार्यालय भवन निर्माण तथा अन्य पूर्वाधारको विकास आगामी 2 वर्षभित्र सम्पन्न गर्ने, पालिका तथा वडाबाट हुने सेवा प्रवाह चुस्त र पारदर्शी हुने, स्थानीय तहबाट प्रदान हुने सेवा प्रवाहलाई सुलभ, सहज र प्रभावकारी बनाउन नागरिक बडापत्र जारी गर्ने, सोको प्रभावकारी कार्यान्वयन एवं अनुगमन गर्ने, सुशासनको कसीमा पालिका वडा कार्यालय जनप्रतिनिधिलाई खरो उतार्न पारदर्शिता, जनसहभागिता, योजनाबद्ध कार्यप्रणाली, जवाबदेहिता, प्रभावकारी कार्य सम्पादन, सदाचार, उच्च नैतिकतामा जोड दिने, नगर प्रहरी परिचालन र शान्ति सुरक्षामा सुधार गर्ने, एफएम रेडियो, पत्रपत्रिका, टेलिभिजन एवं सामाजिक सञ्जालको सञ्चालन तथा अधिकतम प्रयोग मार्फत जनचेतना, कृषि सेवा, मौसमको पूर्वानुमान, यातायात तथा ट्राफिक सूचना, बजार मूल्य विपद तथा महामारी विरुद्ध सचेतना फैलाउने, सूचनाको हकको प्रत्याभूति हुने गरी सूचना अधिकारी प्रवक्ताको व्यवस्था, सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेटको प्रबन्ध, आफ्नो वेबसाइट निर्माण र अद्यावधिक गर्ने, हुलाक सेवालाई आधुनिक र व्यवस्थित गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गर्ने, हरेक पालिकाहरू निश्चित विषयमा नमुना बन्ने, असल अभ्यास, उदाहरण अन्य पालिकाबाट सिक्ने व्यवस्था मिलाउने, यसका लागि देशभित्रका अन्य पालिका तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अवलोकन भ्रमणको व्यवस्था गराउने, सबल पालिकाहरूले छिमेकी पालिकाहरूलाई सहयोग गर्ने असल दृष्टान्त स्थापित गर्ने, निजी क्षेत्र, गैर सरकारी संस्था र सामुदायिक संस्थासँग सार्थक र समुचित समन्वय र सहकार्य गर्ने, नागरिकमा कर तिर्ने बानीको विकास गर्ने, संविधानले निर्दिष्ट गरेको कर्तव्य पालनाप्रति जागरुक बन्ने, सदाचार र सेवाभाव विकास गर्ने, करको पारदर्शिता र अधिकतम सदुपयोग गर्ने, करको दायरामा ध्यान दिने, स्थानीय तहलाई प्राप्त अधिकार अनुरूप स्थानीय कर, सेवा शुल्क तथा दस्तुर परिचालन एवं राजस्व छली नियन्त्रण गर्ने, प्रगतिशील कर प्रणालीको मान्यता अनुरूप विभिन्न परिवारका हकमा कर छुटको अधिकतम प्रबन्ध गर्ने, करदाताको विवरण तथा राजस्व सङ्कलनलाई सूचना प्रविधिमा आधारित गर्ने, राजस्व र स्थानीय स्रोतहरूको अधिकतम परिचालन मार्फत स्थानीय तहलाई आधारभूत विषयमा आत्मनिर्भर बनाउने। 7. हाम्रो सङ्कल्प। हाम्रा जनप्रतिनिधिहरू शासक होइन, जनताको सेवक हुनेछन्। हाम्रा जनप्रतिनिधिहरू सामाजिक जागरण र विकासका अभियन्ता हुनेछन्। हाम्रो नेतृत्वमा रहेका पालिकाहरू सुशासनमा नमुना बन्नेछन्। हाम्रा जनप्रतिनिधिहरूले सदाचारमा दृष्टान्त स्थापित गर्नेछन्। हाम्रा जनप्रतिनिधिहरूले आफूले कुनै भ्रष्टाचार गर्ने छैनन् र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गर्नेछन्। हाम्रा जनप्रतिनिधिहरूले भ्रष्टाचारी, व्यभिचारी, अनियमितता र सार्वजनिक सम्पत्तिको दोहन गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा पुर्याउन अग्रणी भूमिका खेल्नेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मुलुक स्पष्ट रूपमा 2 ध्रुवमा ध्रुवीकृत हुँदै गएको छ। एकातिर नेकपा एमाले छ, जसले मुलुकको राष्ट्रिय हित, स्वाभिमान र स्वाधीनताको पक्ष पोषण गर्छ, जसले राजनीतिक स्थायित्व, लोकतान्त्रिक पद्धति र जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्छ र जसको मूल ध्येय विकास निर्माणलाई तीव्र रूपमा अगाडि बढाउनु, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नु एवं समाजवादका आधार निर्माण गर्नु रहेको छ। अर्कोतिर छ नेपाली काङ्ग्रेसको नेतृत्व गरेको दक्षिणपन्थी गठबन्धन, जो राष्ट्रिय हितप्रति होइन, विदेशीहरूका लागि कम्फर्टेबल बन्न वचनबद्ध छ, जो राजनीतिक अस्थिरता, अराजकता र अदालतसँगको सेटिङमा विश्वास गर्छ, राज्यका महत्त्वपूर्ण संस्थाहरूमाथि प्रहार गर्छ, जसको एकमात्र ध्येय आफ्नो गुट र आफ्नो परिवारको स्वार्थ पूर्ति गर्नु हो, नेकपा एमालेलाई कमजोर पार्नु हो। आज देशको समग्र राजनीति यिनै 2 विचार शक्ति र कार्यदिशाका वरिपरि केन्द्रित रहेका छन्। कुनै बेला 2/3 बहुमत हासिल गरेको, 2 पटक बहुमतको सरकार सञ्चालन गरेको र आफूलाई मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति दावी गर्ने नेपाली काङ्ग्रेस आज वैचारिक स्खलन, राजनीतिक विचलन र पहिचानको सङ्कट झेलिरहेको छ। सत्ता स्वार्थ, नेकपा एमाले प्रतिको पूर्वाग्रह, भय र प्रतिशोधको भावनाले यो पार्टी आज जस्तासुकै दल या पक्षहरूसँग पनि साँठगाँठ गर्न, सत्ता टिकाउनका लागि जस्तो सुकै संस्थामाथि पनि प्रहार गर्न र लोकतान्त्रिक संरचनालाई भताभुङ्ग पार्न उद्धत देखिएको छ। आफूलाई वामपन्थी भन्ने केही व्यक्ति र समूहको वैचारिक स्खलन र राजनीतिक विचलन उदाङ्गो भएको छ। वामपन्थी सरकार ढालेर दक्षिणपन्थीहरूलाई सरकारको नेतृत्व सुम्पनु, मुलुककै नेतृत्वदायी शक्तिका रूपमा स्थापित कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर त्यसको एउटा हिस्सालाई नेपाली काङ्ग्रेस नेतृत्वको मोर्चाभित्र एउटा मामुली अङ्गका रूपमा विलय गर्नु र स्थायित्व एवं समृद्धिको अभियानलाई विफल पार्न निर्णायक भूमिका खेल्नुले उनीहरूभित्र निहित दक्षिणपन्थी अवसरवादलाई अभिव्यक्त गरेको छ। विचारमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक जीवनमा अराजकताको प्रतिनिधित्व गर्ने यी पात्र र समूहहरू अझै पनि दक्षिणपन्थी शक्तिको छहारीमुनि ओत लागेर समाजवादको कुरा गर्दैछन्। योभन्दा हास्यास्पद प्रहसन अरू के हुन सक्छ? यी सबै तथ्य र विषयले दक्षिणपन्थी अवसरवादी गठबन्धनबाट मुलुकलाई छिटोभन्दा छिटो मुक्ति दिलाउनु अनिवार्य भएको थप स्पष्ट रहेको छ।
आजको ठिक 21 दिनपछि आउने स्थानीय तह निर्वाचन त्यो अवसर हो जहाँ यहाँहरूले पुनः एकपल्ट आफ्नो प्रिय पार्टी र सुख दुःखको साथी नेकपा एमालेको पक्षमा मतदान गरेर राजनीतिलाई सही दिशामा अग्रसर गराउन निर्णायक भूमिका खेल्न सक्नुहुनेछ। संयोगवश स्थानीय तहको निर्वाचनको यो घोषणापत्र सार्वजनिक गर्ने दिन आज वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवस हो। राष्ट्रियताको रक्षा, लोकतन्त्रको स्थापना र सामाजिक आर्थिक रूपान्तरणका लागि हाम्रो पार्टीले गएका पौने शताब्दीमा गरेका बलिदानी सङ्घर्ष र खेलेको अग्रणी भूमिका यहाँहरू समक्ष स्पष्ट छ। हामी यति बेला समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने नयाँ अभियानमा छौँ। यस अभियानमा सफलताका लागि सदाझैँ तपाईँहरूको पूर्ण साथ र समर्थन रहने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। यस अवसरको अधिकतम सदुपयोग गर्दै नेकपा एमालेका सूर्य ध्वजाबाग उम्मेदवारहरूलाई विजयी बनाउन हामी हार्दिक आह्वान गर्दछौँ। 9 वैशाख 2079 सूर्य चिन्हमा मतदान गरौँ, नेकपा एमालेका उम्मेदवारलाई विजयी बनाऊ। तपाईँको सूचनाको साथी दैनिकी.com